सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल यसलाई सुन्दाछु पढ्दछु र पालन गर्दछु किनकि यो जीवनको ज्योति सहयोगी सँग छ यो सर्व पुस्तक अमूल्य वचन पवित्र बाइबल भाइ जय मसीह लुकास भाइ जय मसीह हजुर दाजु जय मसीह ल भाइ आफ्नो समय लिनुहोस् है त हुन्छ ल प्रभु यीशु ख्रिस्टको नाममा अति नै प्रेमी जय मसीह प्रभुलाई धन्यवाद होस् फेरि पनि कुवेत नभएका प्रभुका जनहरूसँग आज दोस्रो चोटि मलाई पनि प्रभुले तपाईहरुसँग जोडिकन यो संगति गर्ने प्रभुले मलाई समय दिनुभयो यसको लागि म प्रभुप्रति अति नै धन्यवादी बन्छु विशेष गरिकन बिता समयदेखि एउटा वचनलाई हामीले हेरिराखेका थियौं बिता समय जब पनि म पहिलोचोटि तपाईहरुसँग जोडिएको थिएँ त्यस समयमा हामीले एउटा अति नै महत्त्वपूर्ण विषय लिएर हामीले एउटा अध्ययन हामीले गरेका थियौं विशेष गरिकन यो जुन समयमा तपाईहरु मैले पाइला टेकेका छौं यो समयमा विश्वभरिका मान्छेहरूको मुखमा झुन्डिएको शब्द भनौं अथवा मुखबाट घरिघरि निस्किने शब्द अनि मान्छेको मनमा उब्जिने प्रश्न चाहिँ के रहेछ भन्दाहुँदी अब म के गर्ने अनि हामीले बिता समयमा हामीले हेरेका थियौं विशेष गरिकन परमेश्वरको वचन बाइबलमा पनि जब पनि परमेश्वरको दासहरूको जीवनमा निराशको समय आयो अभाव र घटी कमीको समय आए विभिन्न प्रकारको परिस्थितिको समय आए त्यो समयमा तीनजना परमेश्वरको दासले हाम्रो परमेश्वरलाई यो प्रश्न गर्नुभएको रहेछ म के गर्नु भनिकन अनि परमेश्वरले एउटा उत्तर दिनुभएको थियो त्यो उत्तर चाहिँ के छ भन्दाहुँदी उठा भनिकन उत्तर दिएको सम्बन्धमा हामीले बिता समयमा हामीले चर्चा गरेका थियौं अनि हामीले के को लागि उठ्नु भन्ने सम्बन्धमा हामीले हेरेका थियौं वाल बनाउनका निम्ति उठ्नुपर्छ वेदी बनाउनका निम्ति उठ्नुपर्छ अनि जुन जग्गामा परमेश्वरले हामीलाई ठर्याइदिनु भएको छ चुनिएको जग्गामा जानको लागि उठ्नुपर्छ भनिकन हामीले विचार हामीले गरेका थियौं अनि थुप्रै विषयहरू हाम्रो रहेको थियो कि अब हामी किन चाहिँ हामी उठ्नुपर्छ हामीले परमेश्वरलाई सोध्छौं प्रभु अब के गर्नु यस्तो गरिमा सारा संसार त्रासले भरिएको छ भयले भरिएको छ त अब म के गर्नुपर्ने हामी के गर्नुपर्ने परमेश्वरले यही भन्नुहुन्छ अब तिमीहरू उठा अनि हामीले बिता समयमा विशेष गरिकन बुधा हामीले बनाएका थियौं हामी के को लागि अब उठ्नुपर्छ अरे भन्दाहुँदी यर्दन नदी तर्नुको लागि लाल समुद्र तपाईहरु मैले तर्नुको लागि त्यति मात्रै नभएर हाम्रो जीवनबाट ज्योति चम्काउनको निम्ति र मैले यो विषयलाई नै कन्टिन्यू गर्न मैले चाहेको थिएँ विशेष गरिकन लाल समुद्र भन्ने कुरो चाहिँ तपाईहरु मेरो जिन्दगीको के हो आजको दिनसम्म पनि तपाईहरु मैले लाल समुद्र तर्नुपर्छ भनिकन बाइबलमा लेखिएको छ हामीहरू यर्दन नदी तर्नुपर्छ भनिकन लेखिएको छ र यही विषयलाई नै मैले कन्टिन्यू गर्न मैले चाहेको थिएँ तर परमेश्वरले मलाई अर्कै भागहरुतर्फ डोर्याउनु भयो जसले गर्दा हुँदी मलाई यहाँसम्म थाहा भयो कि परमेश्वरले यो भागबाट चाहिँ परमेश्वरले बोल्न चाहनु भएको छ यसै त यस विषयलाई म आज कन्टिन्यू गर्ने छैन र त्यो दोस्रो भाग परमेश्वरले मलाई मेरो पाठमा दिनुभएको केही परमेश्वरको वचनलाई हामी हेर्नेछौँ यसै त कृपया तपाईहरुले मसँग खोल्ने मत्तीको किताब 27 अध्याय आजको निम्ति हामी पढ्ने रहेछौं मत्तीको किताब 27 अध्यायको हामी पढ्नेछौं 45 देखि लिएर हामी 52 पदसम्म हामी पढ्नेछौं मत्तीको किताब 27 अध्यायको 45 देखि लिएर 52 पदसम्म हामी पढ्नेछौं यसै त हाम्रो भाइ जसलाई मैले यस जग्गामा बाइबल पढ्नका निम्ति राखेको छु उहाँले 45-46 गर्दै बडो उच्च स्वरमा उहाँले पढिदिनु हुनेछ कृपया भाइ पढिदिने
अब 12 बजेदेखि अब 12 बजेदेखि 3 बजेसम्म 3 बजीसम्म सारा देशभरि अँध्यारो अँध्यारो भयो। 3 बजेतिर 3 बजेतिर यीशु ठुलो स्वरले यसो यसो भन्दै कराउनु भयो, एली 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 लामा सबक्थनी सबक्थनी, अर्थात् हे मेरो परमेश्वर हे मेरा परमेश्वर तपाईले मलाई किन त्याग्नु भयो। त्यहाँ उनीहरूमध्ये कतिले यो सुनेर भने यस मानिसले एलियालाई बोलाउँदैछ। अनि उतिखेरै एकजनाले एकजनाले दगुरेर एउटा स्पन्ज लियो, अनि त्यसमा सिरका भरियो र त्यसलाई एउटा निगालोमा राखे उहाँलाई पिउन दियो। तर अरूले भने छोडिदेऊ, हेरौँला, कहीँ एलिया यसलाई बचाउन आउँछ कि। यसुले फेरि ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। अनि हेर मन्दिरको पर्दा चुप्पादेखि लिएर फेससम्म दुई भाग भएर च्यातियो। अनि पृथ्वी हल्लियो, चट्टानहरू फाटे, चिहानहरू खोलिए, पवित्र जनहरूका धेरै शरीरहरू बौरेर उठे। आमीन। हामी छोटो सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ तै प्रभुको प्रेमलाई स्मरण गर्दै, कारण तै प्रभु जस्तो परमेश्वर कोही पनि छैन, जसले हाम्रो हरेक अवस्थामा साथ दिनुहुन्छ, जसले हामीलाई चेतावनी दिनुहुन्छ, जसले हामीलाई शिक्षा दिनुहुन्छ, जसले हामीलाई दोहोऱ्याउनुहुन्छ, हामीलाई भोकेर हिँड्नुहुन्छ। कुनै पनि यस्तो समय छैन जुन समय तपाईँले हामीलाई त्यागिदिएको होस्, तपाईँले हामीलाई छोडिदिएको होस्। यद्यपि हाम्रो पापको लेखा तपाईँले लिनुभएको भए उहिले हामी खत्तम भइसक्थ्यो। प्रभु, जस्तो स्थितिमा हामी जान किन नपरोस्, तपाईँ प्रभु हाम्रो साथमा रहनुभएको अनुभव हामीले गरेका छौँ। प्रभु, देश विदेशमा तपाईँ प्रभुको जनहरू छरिएर बसे तापनि हामीलाई परमेश्वरले एउटा यस्तो माया दिनुभएको छ, यस्तो प्रेम तपाईँले आज हामीलाई दिनुभएको छ। यद्यपि हाम्रो संस्कृति ती दिनमा मिल्थेनन्, अझ प्यारो प्रभु परमेश्वर पिता, तपाईँ प्रभुले ईश्वरीय सन्तान बनाउनु भएकोले छरिएर बसेका प्रभुका जनहरूलाई तपाईँ प्रभुले यो विभिन्न प्रकारको सोसल मिडियाको मार्फतद्वारा तपाईँले हामीलाई जोड्याउनुहुन्छ। आज पनि मलाई यो समय दिनुभयो। कुवेतमा भएका प्रियहरूको लागि तपाईँ प्रभुलाई हामी प्रशंसा गर्छौँ, तपाईँ प्रभुलाई म धन्यवाद दिन्छौँ। यहाँले लगातार सेवा गरिराखेको छ, दिउँसो बेलुकी पका बिहान, र यस गरी पनि यहाँहरू भेला भएका छन्। प्रभु, मेरोमा त यस्तो केही कुरो पनि छैन, तपाईँले दिनु भएन भने अब रित्तै फर्किनुपर्छ। प्रभु, यहाँहरूको तृषित आत्मालाई म तृप्त गर्न सक्दिनँ। यसै त प्रभु, तपाईँ प्रभुले अब बोलिदिनुहोस्। यो भाग तपाईँले दिनुभएको प्रभु, प्यारो प्रभु परमेश्वर पिता, यसै त यस जग्गाबाट तपाईँ प्रभुले हामीसँग केही कुरो बात गरिकन आफ्नो नामको महिमा लिनुहोस्, ताकि हामी आफ्ना बेडमा ढल्किनुभन्दा अघि हामी भन्न सकौँ, साँच्चै प्रभु मसँग आज बोल्नुभयो भनिकन। यसै त प्यारो प्रभु, म तपाईँको हातमा समर्पण गर्छु। मलाई क्रुसको पछाडि लुकाउनुहोस्, अघि आएर तपाईँ प्रभु बोलिदिई बक्सिनुहोस्। हाम्रो निम्ति थोरै समय आशिषित समय बनोस्। प्रभु, तपाईँ प्रभुबाटको सहायता चाहन्छौँ। वचन बताउनका निम्ति पवित्र आत्माको अभिषेक दिनुहोस्। बुझ्नका निम्ति तपाईँ प्रभुले हाम्रो समझलाई तपाईँ प्रभुले खोलिदिई बक्सिनुहोस्। यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभु कति बहुमूल्य नाम बाँच्छौँ, तपाईँले बाँधिदिई बक्सिनुहोस्। म योग्य, अझ केही नभएको मान्छेलाई तपाईँ प्रभुले प्रयोग गर्न चाहनुभयो, अब तपाईँले नै प्रयोग गर्नुहोस्, जसले गर्दा हुँदै त नामको महिमा भएको हुन्। प्रभुजी, वचनमा तपाईँ प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्। आमेन। अब कृपया मलाई ध्यान दिनु होला। यो जुन चाहिँ भागलाई तपाईँ र मैले पढ्यौँ, विशेष गरिकन यो मत्तीको किताब 27 अध्यायको 45 देखि लिएर 52 पदसम्म, अनि यो विशेष गरिकन 27 अध्यायमा चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी हाम्रो प्रभु यीशु ख्रीष्ट यस जग्गामा क्रुसिफिकेसन भएको कुरा हामी पाउँछौँ, अथवा हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ क्रुसमा यस जग्गामा झुन्डिराखेको कुरा चाहिँ तपाईँ र म
हामीले पढ्दा हुँदै हामीलाई थाहा लाग्छ। अनि जब पनि प्रभु यीशु ख्रीष्ट ती दिनमा यो जग्गामा क्रुसिफिकेसन अथवा क्रुसमा झुन्डिराख्नु भएको थियो, त्यो घडी चाहिँ हामीले पढेको भागमा विशेष गरिकन 4वटा मिरेकल्स भएको कुरा हामी देख्छौँ अथवा 4वटा चमत्कार भएको कुरा हामी देख्छौँ। अनि यो चमत्कार एउटा विचित्र किसिमको चमत्कार छ। यो चमत्कार चाहिँ एउटा अनौठो किसिमको चमत्कार छ। यो चमत्कार चाहिँ अचम्मै लाग्दो चमत्कार यस जग्गामा भएको कुरा हामी प्रभुको वचनबाट हामी देख्छौँ। र यो चमत्कार जुन भएको छ, यस चमत्कारले चाहिँ अथवा यो मिरेकल्सले चाहिँ तपाईँ र मलाई सिकाउन चाहेको पाठलाई यस जग्गामा हामी छोटो चर्चा हामी गर्नेछौँ। म फेरि पनि राखेको छु, यस जग्गामा प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको छ र यस जग्गामा विशेष गरिकन 4वटा चमत्कार भएको हामी देख्छौँ, मिरेकल्स भएको कुरा हामी यस जग्गाबाट हामी पाउँछौँ। र हामी एउटा, दुईटा, तीनटा अनि यो 4वटा कुरालाई हामी हेर्दै आजका निम्ति परमेश्वरले हामीलाई दिनु चाहेको वचनलाई आज हामी लिनेछौँ। सबैभन्दा पहिलो चमत्कार, सबैभन्दा पहिलो मिरेकल्स जब प्रभु यीशु ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो, क्रुसमा उहाँ झुन्डिरहनु भएको थियो, पहिलो चमत्कारलाई चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदै चाहिँ 27 अध्यायको 45 पदमा लेखिएको छ। कृपया पढिदिने। अब 12 बजेदेखि 3 बजीसम्म सारा देशभरि अन्धियारो भयो। सबैभन्दा पहिलो मिरेकल्स चाहिँ के भइराखेको छ? जब पनि प्रभु यीशु ख्रीष्ट क्रुसमा उहाँ झुन्डिनु भएको छ, परमेश्वरको वचनमा लेखिएको छ 12 बजीदेखि लिएर 3 बजीसम्म सारा देश अन्धकार भयो भनिकन भनिएको छ। 12 बजे भनेको चाहिँ मध्य दिन हो। 12 बजी भनेको चाहिँ कहिले पनि तपाईँ र मैले जिन्दगीमा चिताउँदै नचिताउने समय हो कि अन्धकार हुन्छ भनिकन। र यो जग्गामा यस्तो कुरा हामी देख्छौँ कि मध्य 12 बजी जुन बेलामा टलक्क घाम टल्किराखेको हुन्छ, जुन बेलामा सम्पूर्ण प्रकारले आज घामहरू मजाले घामले आफ्नो रोशनी दिइराखेको हुन्छ, घामले आफ्नो प्रकाश दिइराखेको हुन्छ, तर प्रभु यीशु ख्रीष्ट क्रुसमा झुन्डिँदा हुँदै चाहिँ पहिलो कुरा चाहिँ के भएको छ? यस जग्गामा सारा देश नै 12 बजीदेखि लिएर 3 बजीसम्म 3 घण्टा अन्धकार भएको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ यो जग्गामा सोलर सिस्टमले काम गर्नु छोडेको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ यो जग्गामा चाहिँ घामले आफ्नो ज्योति दिन छोडेको कुरा हामी प्रभुको वचनमा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ यो बेलामा, यो समयमा कि आफ्नो घामले चाहिँ आज घाम चाहिँ लुकिएको कुरा हामी यस जग्गामा हामी देख्दछौँ। कस्तो चमत्कार हो! के यो कुरो हुन सक्छ र? के यो कुरा अब आजका दिनसम्म कहिले भएको छ? ती दिनदेखि लिएर आजका दिनसम्म तपाईँ र मैले त देखेका छैनौँ। तर यो मिरेकल्सले, यो चमत्कारले तपाईँ र मेरो जिन्दगीमा राम्रो पाठ सिकाउँदो रहेछ। सबैभन्दा पहिलो मिरेकल्सले चाहिँ के पाठ तपाईँ र मलाई सिकाउँदो रहेछ भन्दा हुँदै तपाईँ र मेरो जिन्दगीमा जत्तिकै उज्यालो भए तापनि, तपाईँ र मेरो जिन्दगीमा जत्तिकै उज्यालो, जत्तिकै मिठो उज्यालो भए तापनि तपाईँ र मेरो जिन्दगीमा पनि कुनै पनि समय अन्धकारको रात पनि आउन सक्छ भन्ने कुरा चाहिँ यो पहिलो मिरेकल्सले तपाईँ र मलाई सिकाउँछ। जस्तो आज भएको छ कि तपाईँ र मैले जिन्दगीमा सोचेका थियौँ र? यो कोरोना भन्ने भाइरसको नाम तपाईँ र मैले कहिले विचारै गरेका थियौँ र? कि तपाईँ र मैले जीवनमा कहिले पनि यो खालको दिनको सामना गर्न पर्छ भनिकन तपाईँ र मैले सोचेका थियौँ? अस्ति प्रभुको दास अङ्कलसम्मसँग मेरो बात भइरहनु भएको थियो दार्जिलिङमा। उहाँले भनिराखेको थियो, नानी मेरो यत्रो उमेर पुग्यो, आजको दिनसम्म यस्तो खालको दिन त मैले देखेको थिएन, तर कस्तो कस्तो दिनको सामना गर्नु परेको उहाँले भनिरहनु भएको थियो। तपाईँ र मैले पनि कहिले सोचेका थिएनौँ। र यो पहिलो मिरेकल्सले चाहिँ तपाईँ र मलाई यही कुरो सिकाउँदो रहेछ। तपाईँ र मैले जिन्दगीमा जस्तै उज्यालो छ मेरो जिन्दगी, कस्तो दामी घाम लागेको छ, रातको जिन्दगीमा मैले सामना गर्नु पर्दैन, रातौ दिनको त्यो अन्धकारको सामना गर्न पर्दैन भनिकन तपाईँ र मैले सोचिराखे तापनि तपाईँ र मेरो जिन्दगीमा अचानक यो कालो रातहरू आउन सक्छ भनिकन यो पहिलो मिरेकल्सले चाहिँ सिकाएको छ। अनि यो देखाएको कुरा पनि हामी देख्छौँ पहिलो कुरा। दोस्रो मिरेकल्स चाहिँ हामी कहाँ पाउँछौँ भन्दा हुँदै नि कृपया भाइ पढ्नुहोस् तपाईँले 27 अध्यायको 51 पदलाई। कृपया पढ्नुहोस् भाइ। अनि हेर मन्दिरको पर्दा चुप्पादेखि
फेदसम्म टुप्पादेखि लिएर फेदसम्म दुई भाग भएर च्यातियो। दुई भाग भएर च्यातियो। दोस्रो चमत्कार, सेकेन्ड मिरेकल चाहिँ यस जग्गामा के भइरहेको छ भन्दाखेरि चाहिँ मन्दिरको पर्दा माथिदेखि टुप्पोदेखि लिएर तलसम्म दुई भाग भएर च्यातियो भनिकन यस जग्गामा लेखिएको छ। र यो इतिहासले चाहिँ के भन्दो रहेछ भन्दाखेरि यो जुन चाहिँ पर्दा त्यस मन्दिरमा लगाइएको थियो, यो पर्दा चाहिँ आज यो बोराको पर्दा थिएन। यो पर्दा चाहिँ तपाईँ र मेरो घरमा लगाइने पर्दा थिएन। यो पर्दा चाहिँ एउटा यस्तो खालको एउटा दोरीले बनाएको पर्दा रहेछ र इतिहासकारले भनेको रहेछ कि यो पर्दालाई चाहिँ भुइँमा राखिकन दुईटा हात्तीलाई चाहिँ तान्नु लगेर च्यात्नु लगाए तापनि नच्यातिने खालको पर्दा हो भनिकन आज इतिहासकारले लेखेको रहेछ। भन्नुको अर्थ चाहिँ यो पर्दा चाहिँ एउटा कस्तो कडा पर्दा रहेछ, हतपत च्यातिँदै नच्यातिने पर्दा रहेछ। तर प्रभु यीशु ख्रीष्ट क्रुसिफिकेसन हुँदाखेरि, प्रभु यीशु ख्रीष्ट क्रुसमा झुन्डिराखेको समयमा यो माथिदेखि लिएर तलसम्म पर्दा च्यातिएको कुरा हामी देख्छौँ। यो चाहिँ दोस्रो मिरेकल थियो। र यो दोस्रो कुरोले तपाईँ र मलाई के सिकाउँदो रहेछ भन्दाखेरि तपाईँ र मेरो जिन्दगीमा जस्तै सपना तपाईँ र मैले बुने तापनि, जस्तै सपनाहरू तपाईँ र मैले बनाए तापनि, जसको सम्बन्धमा तपाईँ र मैले सोचेका हुन्छौँ कि जिन्दगीमा कहिले पनि यो सपना चकनाचुर हुँदैन, यो सपनाहरू च्यातिँदैन, मैले मेरो जिन्दगीमा बिछाएको कल्पनाहरू हाडिँदैन भनिकन तपाईँ र मैले जस्तै प्रकारले सोचे तापनि, जत्तिकै पोसिबल एकदमै यो च्यातिनु चाहिँ पोसिबल छँदै छैन भनेको कुरा तपाईँ र मैले सोचे तापनि तपाईँ र मेरो जिन्दगीमा यो सपनाहरू च्यात्ने दिनहरू पनि आउँछन् भनिकन यो दोस्रो चमत्कारले चाहिँ तपाईँ र मलाई सिकाउँछ। यो दोस्रो चमत्कारले तपाईँ र मलाई सिकाउँछ जो कुरो आज सिकाएको छ। थोरै समयपछि हामी यसको गहिरो अर्थलाई हेर्दै हामी जानेछौँ। यो चाहिँ भयो दोस्रो मिरेकलमा तपाईँ र मलाई सिकाएको कुरा। अब तेस्रो चमत्कार चाहिँ अथवा तेस्रो मिरेकल चाहिँ के भइराखेको छ भन्दा हुँदै हामी यसलाई 51 अध्याय 27 अध्यायको 51 पदमा नै हामी देख्छौँ। भाइ तल्लो भाग पढ्नुहोस्। अनि पृथ्वी हल्लियो, चट्टानहरू फाटे। दोस्रो चाहिँ के हामी देख्छौँ भन्दाखेरि चाहिँ चट्टान पनि फाट्यो भनिकन यस जग्गामा लेखिएको छ। चट्टान भन्ने कुरा चाहिँ कस्तो खालको कुरा रहेछ भन्दाखेरि हतपत नहल्लिने कुरा हो। चट्टान भन्ने कुरा परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, रिफरेन्सेसमा देखाउन तपाईँलाई सक्दिनँ। दोस्रो कुरो चट्टान भन्ने कुरो चाहिँ कस्तो खालको कुरा रहेछ भन्दा हुँदै चाहिँ एकदमै आज कडा, हतपत नहल्लिने पहिलो कुरो। दोस्रो एकदमै कडा, एकदमै हतपत चाहिँ चिरिँदै नचिरिने। तपाईँ र मैले अवश्य पनि चट्टानहरू तपाईँ र मैले देखेका छौँ। चट्टानलाई फुटाउनको निम्ति तपाईँ र मैले कति पसिना बहाउनु पर्छ, कति कसरत तपाईँ र मैले गर्नुपर्छ, कति दुःख तपाईँ र मैले गर्नुपर्छ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ यो कडा भन्दा कडा चट्टान पनि, कडा भन्दा कडा आज यो चट्टान पनि चिरा पर्यो भनिकन यस जग्गामा लेखिएको छ। यो तेस्रो चमत्कारले चाहिँ, यो तेस्रो मिरेकलले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि तपाईँ र मेरो जिन्दगीमा भएको जस्तो सुकै कडा कुरोले पनि, तपाईँ र मेरो जिन्दगीमा भएको जस्तो सुकै आज एकदमै नहल्लिने कुरा, जुन कुरो हुनसक्छ तपाईँ र मेरो विश्वास पनि हुनसक्छ, जुन कुरो तपाईँ र मेरो सम्बन्ध पनि हुनसक्छ, जुन कुरोको सम्बन्धमा तपाईँ र मैले सोचेका छौँ कि यो हल्लिँदैन, यो हतपत टल्दैन, यो गिर्दैन भनिकन तपाईँ र मैले सोचेका हुन्छौँ, त्यो पनि एउटा समयमा आइकन चिरा पर्ने रहेछ भन्ने कुरा चाहिँ यो मिरेकल, तेस्रो मिरेकलले तपाईँ र मलाई सिकाउँदछ। कस्तो मिठो कुरा छ। अब चौथो चमत्कार चाहिँ यो क्रुसमा प्रभु यीशु ख्रीष्ट झुन्डिराखेको बेलामा भएको चौथो चमत्कार चाहिँ कहाँ पाउँछौँ भन्दा हुँदै भाइ पढ्नुहोस् 27 अध्यायको 54 लाई तपाईँले पढिदिनु पर्छ कृपया। जब सुबेदार र उनका साथमा हजुर पहरा दिनेहरूले भुइँचालो र त्यसमा भएका घटनाहरू देखे तिनीहरू यसो भन्दै डराए साँच्चै तिनी परमेश्वरकै पुत्र रहेछ। 55 अनि त्यहाँ टाढोबाट धेरै स्त्रीहरू थिए सेवा गर्दै
गालिलबाट उहाँको पछि पछि लागेका छे। चौथो चमत्कार अथवा चौथो मिराकल चाहिँ के भइराखेको छ भन्दा हुँदी कृपया एकदमै ध्यान दिनु होला। यस जग्गामा हामी के देख्छौँ भन्दा हुँदी चाहिँ एउटा पहाड छ, खोपडीको पहाड भन्ने ठाउँ, जुन जग्गा चाहिँ चट्टानै चट्टानले भरिएको छ। त्यस जग्गामा चाहिँ 3वटा क्रुसलाई यस जग्गामा हामी पाउँछौँ, जुन चाहिँ क्रुसलाई चाहिँ उनको आमाले, प्रभु यीशु ख्रीष्टको आमाले अथवा उनको कति यस्ता मरियम मग्दलिनी, याकुब, उनको चेलाहरूले चाहिँ हेरिराखेको छ भनिकन यस जग्गामा भनिएको छ। र पहाडको टाकुरामा त्यस जग्गामा क्रुस छ। अनि तलबाट चाहिँ भुइँचालोले यस्तो प्रकारले हल्लाइराखेको छ। यस जग्गामा लेखिएको कुरा पाउँछौँ कि भूकम्प आयो अरे अनि सारा जग्गा नै हल्लियो भनिकन यस जग्गामा लेखिएको छ। तर एउटा यस्तो चमत्कार भइराखेको छ, यस्तो चमत्कार भइराखेको छ, पर्दा माथिदेखि लिएर तलसम्म च्यातिए, सारा संसार अन्धकार भयो, चट्टानहरू चिरा चिरा भए। तर त्यो क्रुस जो चट्टानमा खडा गरिएको थियो, त्यो क्रुस त्यो खोपडी भन्ने पहाडमा खडा गरिएको थियो, त्यो क्रुस चाहिँ यस जग्गामा लडेको कुरा हामी पाउँदैन। त्यो क्रुस चाहिँ यस जग्गामा गिरेको कुरा हामी पाउँदैन। मलाई साह्रो स्वाद लाग्यो। कस्तो अचम्म छ। वास्तवमा सानो कुरा पनि लड्नु पर्ने हो। भुइँचालो आउँदाखेरि यो भुइँचालो कुनै साधारण भुइँचालो थिएन, चट्टानलाई चिरा पारिदिएको भुइँचालो थियो। स्वभावैले पनि त्यो क्रुस ढल्नु पर्ने थियो, त्यो क्रुस पक्कै गिर्नु पर्ने थियो। तर त्यस जग्गाबाट क्रुस झरेको छैन, क्रुस लडेको छैन। त्यस जग्गामा प्रभु यीशु ख्रीष्टको क्रुस चाहिँ त्यस जग्गामा एकदमै स्ट्यान्ड गरेको कुरा हामी देख्छौँ। प्रभु यीशु ख्रीष्टको क्रुस चाहिँ एकदमै त्यस जग्गाबाट नहल्लिएको कुरा हामी देख्छौँ, न डगमगाएको कुरा तपाईँ र मैले देख्छौँ। यो चौथो चमत्कारले चाहिँ तपाईँ र मलाई के सिकाउँदो रहेछ भन्दाखेरि तपाईँ र मेरो जिन्दगीमा कालो रात किन नआओस्, तपाईँ र मेरो जिन्दगीमा सजाएको सपनाहरू जसको सम्बन्धमा च्यातिँदैन भनिकन तपाईँ र मैले विश्वास गरेका थियौँ, किन नच्यातियोस्। तपाईँ र मेरो जिन्दगीमा अति मिठो सम्बन्ध जसको सम्बन्धमा तपाईँ र मैले अति धेरै विश्वास गरेका थियौँ, किन तपाईँ र मेरो कडाभन्दा कडा कुरोहरू चिरा चिरा नहोस्। तर तपाईँ र मेरो जिन्दगी चाहिँ जब क्रुसमा अडेस लागेको छ भने, जस्तै भूकम्पले पनि, जस्तै परिस्थितिले पनि, जस्तै रोदनले पनि, जस्तै दुःखले पनि तपाईँ र मलाई परमेश्वरबाट हटाउन सक्दैन, तपाईँ र मलाई परमेश्वरबाट अलग गराउन सक्दैन। भन्नुको अर्थ चाहिँ जब तपाईँ र मेरो जिन्दगी प्रभु यीशु ख्रीष्टको क्रुसमा अडेस लागेको हुन्छ, जब तपाईँ र मेरो जिन्दगी प्रभु यीशु ख्रीष्टको क्रुसमा आज अडेस लागेको हुन्छ, जस्तै अवस्थाले पनि तपाईँ र मेरो जिन्दगीमा, जस्तै स्थितिले पनि तपाईँ र मेरो जिन्दगीलाई विचलित पार्न सक्दैन, तपाईँ र मलाई परमेश्वरबाट टाढो राख्न सक्दैन। परमेश्वरको दास पावलले भन्नुभएको छ, के सङ्कटले, के क्लेशले, के अनिकालले, के खेदोले, के महामारीले, के नङ्गाइले, के गरिबीले, के रोगीले मलाई ख्रीष्टको प्रेमबाट अलग पार्न सक्दैन। तर आज यी दिनहरूमा सानो भाइरसले हामीलाई परमेश्वरदेखि अलग पारेको छ, परमेश्वरलाई शङ्का राख्न थालेको छ। मेरो एकजना साथी छ जसले बाइबलमा थियोलोजी गरेको, यो माथिको चर्चको एकजना मेरो साथी हो, उसँग मेरो राम्रो सम्बन्ध छ। अस्ति त्यसले मलाई फोन गरेर भन्दै थियो, ब्रदर लुकास, बडो निराशको सन्देश म तपाईँलाई सुनाउनु पर्यो। होइन, के भयो भन्नुहोस् न। आज हाम्रो चर्चबाट एउटा हिसाब आयो, यो जुन चाहिँ कोरोना भाइरस सुरु भएको दिनदेखि लिएर आजको दिनसम्म संसारभरि लगभग 1600 जना क्रिस्चियनहरू चाहिँ ब्याकस्लाइड भएछ। साह्रो नराम्रो लाग्यो। तीहरूमध्ये मेरै मण्डलीका 5 परिवार पनि प्रभुको सेवा आउन छोड्यो। उनीहरूलाई भन्दा हुँदै परमेश्वर साँचो हुनुहुन्थ्यो भने के यस्तो खालको दिन ल्याउँथेर सङ्गति दिनु जाँदाखेरि के छ भन्छ, प्रार्थना गरिदिनुहोस् है भन्छ। कस्तो नमिठो कुरा। कतै ती मान्छेहरू मध्ये तपाईँ र म पनि ब्याकस्लाइड त भएका छैन, हृदयभित्रबाट ब्याकस्लाइड तपाईँ र म भएका छैन। परमेश्वरको वचनले भन्दछ, तपाईँ र मेरो जिन्दगी चाहिँ यदि क्रुसमा अडेस लागेको छ भने, जस्तै भूकम्प किन नहोस्, जस्तै महामारी किन नहोस्, जस्तै परिस्थिति किन नहोस्, हाम्रो जिन्दगी हामीलाई परमेश्वरबाट कहिले पनि अलग हुन्छ। म तपाईँहरूको बिचमा 4 जना परमेश्वरको दासहरू ल्याउन चाहन्छु, जसको जिन्दगीमा ठुलो ठुलो भूकम्पहरू आए,
जसको जिन्दगीमा ठुलो ठुलो परिस्थितिहरू आए, जसको जिन्दगीमा ठुलो ठुलो रोदनहरू आए, जसको जीवनमा ठुलो ठुलो विपत्तिहरू आए, जसको जीवनमा ठुलो ठुलो रोगहरू आए, जसको जीवनमा भयानक प्रकारको परिस्थिति आए, तर उनीहरूको जिन्दगी चाहिँ क्रुसमा अडेसिएको जिन्दगी भएकोले उनीहरू परमेश्वरबाट कहिले पनि अलग भएन। उनीहरू ब्याकस्लाइड भएन, उनीहरूले परमेश्वरलाई त्यागिदिएन, उनीहरूले परमेश्वरलाई छोडिदिएन। म तपाईँहरूको बिचमा बाइबलबाट 4 जना प्रभुको दासहरू लिएर आउँछु र मैले मेरो आँखाले देखेको अनि सत्य घटना कहानीले सुनेको विश्वासीहरूको विषयमा म तपाईँहरूलाई बताइकन यस सेवामा राख्नेछु। सबैभन्दा पहिलो प्रभुको दास जसको जिन्दगीमा सपना च्याकचुत भयो, सम्पूर्ण प्रकारको उज्यालो दिने अन्धकारमा परिणत भयो, चट्टानहरू चिरा परेको अनुभवमा उनी पनि गए, तर उसको जिन्दगी चाहिँ क्रुसमा टाँसिएको खण्डमा उनी परमेश्वरबाट अलग भएन, उनी परमेश्वरलाई उनले छाडेर गएन। अनि ती परमेश्वरको दासको नाम हो अयुब भन्ने परमेश्वरको दास, जसको सम्बन्धमा हामीले थुप्रै प्रभुको वचनलाई तपाईँलाई मैले सुनेका छौँ अनि पढेका छौँ। अयुब भन्ने प्रभुको दास चाहिँ कस्तो खालको मान्छे थियो अरे भन्दाहुँदी हामी परमेश्वरको वचनमा पाउँछौँ कि पहिलो कुरो प्रभुको वचनमा लेखिएको छ, 1 अनि 2 पदमा लेखिएको छ, अयुब भन्ने परमेश्वरको दास चाहिँ ऊ चाहिँ एउटा सिधा मान्छे थिए भनिकन परमेश्वरको वचनमा लेखिएको छ, पहिलो कुरा। दोस्रो चाहिँ महान परमेश्वरको दास अयुब चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो अरे भन्दाहुँदी अङ्ग्रेजीमा चाहिँ अपराइट भनिकन बाइबलमा लेखिएको छ। उहाँ चाहिँ एकदमै सिद्ध अनि सोझो मान्छे थियो भनिकन लेखिएको छ, एउटा धर्मी मान्छे पनि हामी भन्न सक्छौँ। तेस्रो कुरो परमेश्वरको वचनमा लेखिएको छ, उनी चाहिँ एउटा परमेश्वरको डर मान्ने मान्छे थिए भनिकन परमेश्वरको वचनमा हामी पाउँछौँ। चौथो कुरो उनको सम्बन्धमा उहाँको क्यारेक्टरको सम्बन्धमा लेखिएको छ, उहाँ चाहिँ खराबीबाट सदैव अलग रहने परमेश्वरको दासमा हुनुहुन्थ्यो भनिकन लेखिएको कुरा हामी प्रभुको वचनमा हामी पाउँछौँ। चौथो कुरा हामी पाउँछौँ परमेश्वरको दास अयुब चाहिँ कस्तो थियो रहेछ भन्दाहुँदी चाहिँ असल गवाई कायम राख्ने, आफ्नो टेस्टमनीलाई चाहिँ पक्री राख्ने, आफ्नो गवाईलाई एकदमै जोग्याउने मान्छे थिए भनिकन परमेश्वरको वचनमा हामी पाउँछौँ। परमेश्वरको वचनमा लेखिएको छ उनी चाहिँ कस्तो खालको मान्छे थिए अरे भन्दाहुँदी परमेश्वरलाई प्रेम गर्ने मान्छे थिए भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यति मात्रै नभएर उनी परमेश्वरको उपासना गर्ने मान्छे थिए भनिकन यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। त्यति मात्रै कहाँ हो र, उनी चाहिँ एउटा महान मान्छे थिए भनिकन लेखिएको छ। भाइ पढ्नुहोस् 1, 2 अनि 3 पदलाई। उर देशमा एकजना मान्छे थिए जसको नाम अयुब थियो अनि ती मानिस सिद्ध र सिधा चालका थिए, जसले परमेश्वरको डर मान्थे, हजुर, र जो खराबीबाट अलग रहन्थे। अनि तिनका 7 जना छोराहरू र तिनका छोरीहरू जन्मे। अनि तिनको सम्पत्ति 7,000 भेडा बाख्रा, 3,000 ऊँट, 500 हल गोरु र 500 गदिनी, साथै एउटा खुबै ठुलो हजुर, घर परिवार थियो। यसकारण ती मानिस चाहिँ पूर्वका सबै मानिसहरूभन्दा हजुर महान थिए। हेर्नुहोस् त, तपाईँलाई मैले देखेँ होइन, एउटा महान मान्छे उहाँ हुनुहुन्थ्यो। त्यति मात्रै कहाँ हो र, यस जग्गामा हामी पाउँछौँ उहाँ एउटा धनी मान्छे पनि थिए भनिकन यस जग्गामा लेखिएको छ। त्यति मात्रै कहाँ हो र, सुन्दर परिवार पाएको घर थियो भनिकन यस जग्गामा लेखिएको छ। ठुलो घर थियो अरे, सानो घर होइन, सायद उसको ठुलो बङ्गला थियो होला, ठुलो महल थियो होला। यस्तो प्रभुबाट आशिष पाएको मान्छे जसले गर्दाखेरि वो सुखी छ, उसकोमा चारैतिर नोकरहरू छ, दामी दामी छोराहरू छ, दामी दामी छोरीहरू छ, जो बिग्रिएको छैन, जसले आमा बाउको आज्ञालाई भङ्ग गरेको छैन, एउटा गुड फ्यामिली उसको थियो। यस जग्गामा कति आनन्दित थियो होला कि प्रभुको दास अयुब, कति खुसी थियो होला कि प्रभुको दास अयुब। उसले आफ्नो जिन्दगीमा कति मिठो जीवन उसले बिताइराखेको थियो, कति सुखदायक जीवन उसले बिताइराखेको थियो, परमेश्वरको डरमा उसले जीवन बिताइराखेको छ, एकदमै सेपरेसन लाइफ उसले बिताइराखेको छ, गुड टेस्टमनी कायम गरेर उसले आफ्नो जिन्दगी बिताइराखेको छ, सम्पूर्ण प्रकारले धन सम्पत्ति उसकोमा छ। उसले आफ्नो जिन्दगीमा कहिले पनि सोचेको थिएन, तर यस्तो खालको जीवन जिराखेको बेलामा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ प्रभुको दास अयुबको शरीर चाहिँ शैतान अनि प्रभुको रणभूमि भयो भनिकन लेखिएको छ। ब्याटल अफ ग्राउन्ड भनिकन हामी भन्न सक्छौँ। प्रभु अनि शैतानको चाहिँ अयुबको शरीर चाहिँ
युद्धभूमि भयो भनिकन लेखेको छ। युद्धभूमिको हात कस्तो हुन्छ तपाईहरुले मैले अनुभव गरेको हुनुपर्छ। जुन जग्गा र जुन देशहरू लडाई पर्छ तर उनीहरूको युद्धभूमि कस्तो हुन्छ, खोर्सिएको हुन्छ, बम ब्लास्ट भएर कहिले पनि उब्जनी दिन नसक्ने हुन्छ, सदैव बाँझो पडिसकेको हुन्छ। अयुबको शरीर युद्धभूमिमा परिणत भएको कुरा हामी देख्छौँ। त्यही पनि प्रभु यीशु ख्रीष्ट र शैतानको युद्धभूमिमा उनको शरीर परिवर्तन भएको कुरा हामी देख्छौँ। क्षणभरमै उज्यालो थियो उसको जिन्दगी, रमाइलो थियो उसको जिन्दगी, हाँसोले भरिएको थियो उसको जिन्दगी, खुसीले भरिएको थियो उसको जिन्दगी। क्षणभरमै 12 बजीदेखि लिएर 3 बजीसम्म भनौँ अन्धकार उसको जिन्दगीमा छाइहाल्छ। तर प्रभुको वचनमा हामी देख्छौँ यस्तो खालको स्थितिमा पनि उनी परमेश्वरबाट अलग भएन। किन भन्दाखेरि उसको जिन्दगी पनि क्रुसमा अडेसिएको जिन्दगी थियो, उसको जिन्दगी पनि क्रुसमा अडेस लागेको जिन्दगी थियो। हामी परमेश्वरको वचनमा हामी देख्छौँ क्षणभरमै उसले 4वटा कुरा गुमाएको कुरा हामी पाउँछौँ। त्यो गुमाएको कुरा यदि तपाईँ र मैले गुमायो भने हाम्रो हात खराब हुन्छ। पहिलो कुरा हामी परमेश्वरको वचनमा पाउँछौँ उसले गुमाएको कुरा चाहिँ धन सम्पत्ति प्रपर्टी गुमायो भनिकन लेखिएको छ। भाइ पढ्नुहोस् त 1 अध्यायको 14, 15 अनि 16 पदमा तपाईँ र मैले पढ्दा थाहा लागिहाल्छ। कृपया पढ्नुहोस्। तब एउटा दूत अयुब कहाँ आएर भने गोरुहरूले जोति राखेका थिए अनि गधाहरू तिनीहरूको छेउमा चढिराखेका थिए। तब हजुर सभाका मानिसहरूले हमला गरे र तिनीहरूलाई लगे। राखिदिनुहोस् यति नै पढौँ। गोरु अनि गधा उसको सम्पत्ति थियो तर यस्तो प्रकारले आक्रमण भइराखेको छ कि उसले यस जग्गामा आफ्नो प्रपर्टी गुमाएको कुरा हामी देख्छौँ। आफ्नो सम्पूर्ण प्रकारले धनलाई गुमाएको यस जग्गामा देख्छौँ। पहिलो कुरा। दोस्रो उसले के गुमायो रे भन्दाखेरि 1 अध्यायको 18 अनि 19 पदमा लेखिएको छ उसको मुटुको टुक्राहरू गुमायो भन्छ। मुटुको टुक्रा जो चाहिँ उसको छोरा अनि छोरी थिए। भाइ पढ्नु दया गरिकन। त्यो बोलिराखेकै बेला अर्को पनि आइपुग्यो जसले भन्यो तपाईका छोराहरू र छोरीहरू उनीहरूका जेठा दाजुको घरमा खाइराखेका र दाख मध्य पिइराखेका थिए। अनि हेर्नुहोस् उजाड स्थानबाट भएर एउटा ठुलो आँधी बतास आयो र घरका चार कुनामा हाल्यो अनि त्यो ती जवान मानिसहरूमाथि ढल्यो र उनीहरू मरे। हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा हो। प्रपर्टी गुमायो केही छैन, धन सम्पत्ति गुमायो केही छैन, तर उसको मुटुको टुक्रा छोरा अनि छोरी। तपाईहरु आमा बुबा हुनुहुन्छ, तपाईहरुलाई नै थाहा छ छोराछोरी भन्ने कुरो चाहिँ के हो भनिकन कति माया लाग्छ भन्ने कुरा हजुरहरु जान्नुहुन्छ। तर यो जग्गामा एकपछि एक खबर, एकपछि एक ब्याड न्युजहरु उसकोमा आउँछ। घरि उसको प्रपर्टी सकिँदैछ, घरि उसको मुटुको टुक्रा उसले यसमा गुमाएको कुरा हामी देख्छौँ। तेस्रो कुरा चाहिँ प्रपर्टी पनि गुमायो, आफ्नो छोरा छोरी पनि उसले गुमायो, मुटुको टुक्रा पनि उसले गुमाए। तेस्रो कुरा चाहिँ उसले आफ्नो स्वास्थ्य पनि गुमाएको कुरा हामी देख्छौँ। भाइ 2 अध्यायको 7 अनि 8 पदमा लेखेको छ अयुबको किताबमा। तब शैतान परमप्रभुको सामुबाट निस्केर गयो र अयुबलाई तिनको पाउको पैतालादेखि तिनको शिरको थाप्लोसम्म नरम र पोल्ने खटिराहरूले प्रहार गरे। राखिदिनुहोस्। हेर्नुहोस् त उसले आफ्नो स्वास्थ्य कस्तो दामी स्वास्थ्य लिएर ऊ बाँचिराखेको थियो, तर यो जग्गामा उसले आफ्नो स्वास्थ्य पनि गुमाएको कुरा हामी देख्छौँ। कस्तो खालको जिन्दगी। हिजोको दिनसम्म कति उज्यालो थियो, कति रमाहाट थियो यो घरमा, कति आनन्द थियो यो घरमा, कति दामी थियो यो घर। एकै छिनमा एकै समयमा शैतान अनि प्रभुको निम्ति अयुबको शरीर चाहिँ रणभूमि भएको खण्डमा उसले प्रपर्टी गुमाए, उसले आफ्नो प्यारो छोराछोरी उसले गुमाए, आफ्नो स्वास्थ्य पनि गुमाएको हामी देख्छौँ। त्यति मात्रै कहाँ हो, सबैभन्दा तितो लाग्छ मलाई यो उसले आफ्नो स्वास्नीबाट पाइने उत्साह पनि गुमाएको छ। यस जग्गामा आफ्नो स्वास्नीबाट पाइने उत्साह पनि उसले गुमाएको छ। यस जग्गामा भाइ 2 अध्यायको 9 पदमा लेखेको छ उसको स्वास्नीले उसलाई प्रभुबाट ब्याकस्लाइड गराउन खोज्दैछ, प्रभुबाट उसलाई टाढो बनाउन खोजेको कुरा हामी देख्छौँ। भाइ पढ्नुहोस्।
तब तिनकी पत्नीले तिनकी पत्नीले अयुबकी पत्नीले तिनलाई भने तिनलाई भने के तपाईँ के तपाईँ अझै आफ्नो इमानदारीमा आफ्नो इमानदारीमा अडिरहनुहुन्छ परमेश्वरलाई शराब दिनुहोस् र मर्नुहोस्। मर्नुहोस्। पढ्नुहोस् तल्लो भागलाई। तर तिनले उनलाई भने तिमी एउटा मूर्ख स्त्री झै बोल्छौ। हामी परमेश्वरको हातबाट असल कुरा चाहिँ लिन्छौ। तब के हामी नलिउ त? यी सब कुरामा पाप गरेन। हेर्नुहोस् त, आफ्नो स्वास्नीबाट पाइने इन्करेज, सहायता पनि उसले गुमाएको छ। कस्तो भयो होला उसको जिन्दगी। स्वास्नी भनेको सबै कुरा हो भनिकन बताउँदछ। हरेक कुरा हो एउटा पुरुषको लागि, विवाह गरेको पुरुषको निम्ति। तर उसले आफ्नो जिन्दगीमा आफ्नो स्वास्नीको सहायता पनि गुमाएको छ। तर हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ ऊ अति पनि विचलित भएन। उसको स्वास्नीले उसलाई प्रभुदेखि ब्याकस्लाइड बनाउन खोजे, प्रभुदेखि उसलाई अलग बनाउन खोजे, तर पनि ऊ परमेश्वरमा स्थिर रहेर मुखबाट एउटै अधर्मको कुरा बोलेन भनिकन लेखिएको छ। कसरी यो कुरा हुन सक्यो? उसको जिन्दगीमा आएको यो कालो रातमा पनि कसरी उनी प्रभुमा उनी टाँसिराखे, कसरी उनी प्रभुमा स्थिर रहे? एउटै कुरा थियो, उसको जिन्दगी क्रुसमा अडेस लागेको थियो। क्रुसमा उसको जिन्दगी अडेस लागेका थिए। कारण परमेश्वरको वचनमा लेखिएको छ, जब तपाईँ र म क्रुसमा अडेस लाग्छौँ, क्रुसले तपाईँ र मलाई 7वटा कुरा दिन्छ भनिकन बाइबलमा लेखिएको छ। यो कुरा हामी हेर्ने समय छैन। क्रुसले तपाईँ र मलाई 7वटा कुरा दिन्छ, जसले गर्दा हुँदै तपाईँ र मेरो जिन्दगी पनि क्रुसमा अडेस लागेको हुनुपर्छ। भूकम्प आओस्, अनिकाल आओस्, गरिबी आओस्, रोदनमा स्थिति आओस्, तपाईँ र म कति पनि विचलित हुँदैन। तर एउटा कुरो मलाई मिठो लाग्छ, जब पनि परमेश्वरले तपाईँ र मलाई यो प्रकारको सङ्कटमा, यो प्रकारको परिस्थितिमा परमेश्वरले तपाईँ र मलाई जान दिनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई मिठो मिठो पाठ परमेश्वरले तपाईँ र मलाई सिकाउनु हुँदो रहेछ। जब पनि अयुब प्रभुको दास चाहिँ यो प्रकारको स्थितिमा भएर गए, यो प्रकारको परिस्थितिमा भएर गए, दिउँसै उसको जिन्दगी अन्धकारले छायो, यस जग्गामा उसले थुप्रै मिठा मिठो पाठहरू सिकेको छ। थुप्रै मान्छेहरूसँग परिचित भएको कुरा हामी देख्छौँ। त यो दुःख र परिस्थितिले उसलाई के कुरो सिकायो, के कुरो देखायो भन्दा हुँदै सबैभन्दा पहिलो कुरा उसको स्वास्नीको भित्री प्रभुप्रतिको भक्तिलाई चिनाएको कुरा हामी देख्छौँ। उसको स्वास्नी उसँग हिँडिराखेको थियो, उसँगै खान्थ्यो, उसँगै बस्थ्यो, उसँगै सम्पूर्ण प्रकारले आफ्नो जीवन व्यतीत गरिराखेका थिए। तर पनि जब पनि यो प्रकारको दुःख आए, परिस्थिति आए, उसको स्वास्नीको भित्री प्रभुप्रतिको लगनशीलता, प्रभुप्रतिको विश्वासलाई चाहिँ परिचित भएको, प्रभुप्रतिको विश्वास चाहिँ उसको कस्तो छ अयुबले थाहा पाएको कुरा हामी देख्छौँ। यसै कारण तपाईँ र मलाई परमेश्वरले कतिचोटि यस्तै खालको स्थितिमा लानुहुन्छ, जसले गर्दा हुँदै परमेश्वरले तपाईँ र मलाई यस्ता कुराहरू देख्न लाउनुहुन्छ, यस्तो कुराहरू तपाईँ र मलाई सिकाउनुहुन्छ परमेश्वरले। पहिलो कुरा। दोस्रो कुरो चाहिँ जब पनि उनी यो प्रकारको सङ्कटमा गए, उसले सिकेको कुरा अथवा परमेश्वरले सिकाएको कुरा चाहिँ के छ भन्दा हुँदै उसले आफ्नो परम मित्र 3 जना साथीहरू चाहिँ कस्तो खालको साथीहरू रहेछ, कति सान्त्वना दिने साथी रहेछ, कति धोके साथीहरू रहेछ, त्यो साथीहरू चिनाएको कुरा हामी देख्छौँ। यसै कारण परमेश्वरले तपाईँ र मलाई कहिलेचोटि दुःख परिस्थितिमा लानुहुन्छ, त्यसै परमेश्वरले लानुहुन्न। यो कोरोना भाइरसबाट भएर परमेश्वरले तपाईँ र मलाई लगिरहनु भएको छ, परमेश्वरले त्यसै तपाईँ र मलाई लागिरहनु भएको छैन। यसमा परमेश्वरको केही उद्देश्य छ, जुन उद्देश्य तपाईँ र मैले आफ्नो प्रकारले अनुभव तपाईँ र मैले गरेको छौँ। अनि एउटा कोटेसन मलाई साह्रो मनपर्छ, एकजना अङ्कलले भन्नुहुन्थ्यो, परमेश्वरले हामीलाई दुःखको सागरमा डुबाइदिनुहुन्छ अरे, मोरस भनेर होइन, मोती टिपेर ल्याओस् भनिकन अरे के। परमेश्वरले तपाईँ र मलाई दुःखको सागरमा डुबाइदिन्छ, मोरोस भनिकन होइन अरे, मोती टिपेर ल्याओस्। प्रभुको वचन अयुबको किताब सायद 25 अध्यायको 10 पदमा हुनसक्छ कि 23 अध्यायको 10 पदमा लेखेको छ, जब पनि परमेश्वरले त मलाई जाँच गर्नुभयो, म चाहिँ सुन जस्तो खारिए भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। जब तपाईँ र म दुःख र परिस्थितिको भुवारी भित्र तपाईँ र म पर्छौँ, तपाईँ र मलाई परमेश्वरले डुबाइदिनुहुन्छ, मरोस् भनिकन होइन, मोती टिपेर ल्याओस् भनिकन। 23 अध्यायको 10 पद पढ्नुहोस् भाइ। तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, तब उहाँले मलाई जाँच्नुहुन्छ, तब म सुन
भइ नि दुःख र परिस्थितिको जाँचबाट भएर चाहिँ सुन जस्तो भएर म निस्किन्छु। तपाईँ र म पनि यो कोरोना भाइरस भरेको दिनमा लकडाउनदेखि बाहिर निस्किँदाखेरि सुन जस्तो ईश्वरीय स्वभावलाई देखाउँछ सुनले। तपाईँ ईश्वरीय स्वभाव भएर ईश्वरीय स्वभावको भागीदार बनेर अथवा ईश्वरीय स्वभाव बोकेर तपाईँ र म लकडाउनदेखि बाहिर निस्किनु पर्छ। यो पहिलो कुरा भयो, पहिलो मान्छे भयो। अब दोस्रो मान्छेलाई हामी हेर्नेछौँ जसको जिन्दगीमा पनि सोच्दै नसोचेको यस्तो मिठो प्रकारले बुनेको सपनाहरू च्यातिँदाखेरि उनी कसरी प्रभुमा स्थिर भयो। जसको सम्बन्धमा आजभन्दा केही समय अघि युनिभर्सल युथ क्याम्प थियो, त्यस जग्गामा प्र्याक्टिकल टक यस अयोग्यले गर्न पर्ने थियो अनि मैले छोटकारीमा अलिकति मैले बताएको थिएँ उनको सम्बन्धमा। अनि उनको नाम चाहिँ के हुन् भन्दा हुँदै चाहिँ महान परमेश्वर हाम्रा प्रभु यीशु ख्रीष्टको बाउ युसुफ भन्ने प्रभुको दास, जसको जिन्दगीमा पनि कालो रात आए, जसको जिन्दगीमा सोच्दै नसोचेको अति नै मिठो प्रकारले बुनेको पर्दा रूपी सपना चकनाचुर भयो। तर त्यो समयमा उनी कसरी चाहिँ प्रभुमा स्थिर भए। कृपया आउनुहोस्, हामी मत्तीको किताब 1 अध्यायमा हामी पाउँछौँ, सायद 19 पदमा हुनुपर्छ। भाइ दया गरी पढ्नुहोस्। तर उनका पति युसुफले धर्मी भएका हुनाले जनताको सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। यो जुन चाहिँ 1 अध्याय मत्तीको किताब जब तपाईहरुलाई मैले 18 अनि 19 पदमा हामी पाउँछौँ, यस्तो प्रकारले लेखिएको कुरा हामी देख्छौँ कि प्रभुको वचन बाइबलमा हामी छ। दया गरिकन 18 पदलाई पढ्नुहोस् भाइ। अब यीशु ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग राखिदिनुहोस्, युसुफसँग भएको थियो। यस जग्गामा हामी के देख्छौँ भन्दा हुँदी जब पनि परमेश्वरको दास युसुफ अथवा प्रभु यीशु ख्रीष्टको पिता युसुफको जीवनमा जब पनि विवाहको कुरा आयो अनि उनको मगनी पनि भए, अवश्य पनि यो बेला ऊ अति नै उत्साहित थियो, ऊ अति नै खुसी छ यस जग्गामा। किन भन्दा हुँदी उसको विवाहको कुरा आयो नि, अन्त उसको मगनी भइसकेपछि यति धेरै खुसी छ, यति धेरै आनन्द छ उसमा। किन भन्दा हुँदी उसले मन पराएको, उसले चाहिएको स्त्रीसँग, मरियमसँग उसको विवाह हुनेवाला छ र ऊ अति मिठो छ यस जग्गामा। उहाँले आज सपना देखिराखेको छ, अब केही समयपछि मेरो विवाह हुनेछ र म एउटा यस्तो खालको जीवन म जिउँछु। उसले आफ्नो जिन्दगीमा सपना सजाएको कुरा हामी देख्छौँ र त्यो विवाहको दिनलाई उसले औँलामा गन्ती गर्दैछ। 1 दिन, 2 दिन, 3 दिन, मेरो विवाहको दिन नजिक आउन आँट्यो। ऊ खुसी छ, ऊ रमाहाट छ, उसमा सम्पूर्ण प्रकारले मिठो सपना उसले देखिएको छ। कस्तो मेरो जिन्दगी हुन्छ होला, उसले मिठो मिठो सपना यस जग्गामा सजाएको कुरा हामी देख्छौँ। तर यो सजाएको सपनाहरू प्रभुको दास युसुफको जीवनमा लामो समय रहेन। एउटा सानो खबरले उसको जिन्दगीको सपनाहरू च्यातचुत भयो। त्यो खबर चाहिँ के थियो भन्दा हुँदी युसुफ तिमीले विवाह गर्न लागेको स्त्री जो मरियम छ नि, गर्भवती भएको छ। अब तपाईँ र मैले आफै सोचौँ त ऊ कस्तो स्थितिमा पुगे, ऊ यस्तोमा कस्तो हालात भयो उसको। अब ऊ शर्मिन्दा हुन परिराखेको छ। यति आनन्द थियो उसको जीवनमा, सम्पूर्ण प्रकारको आनन्द उडेर गए। कस्तो सपना सजाएको थियो, त्यो सपना च्यातचुत भयो। अब यो समाजमा मैले कसरी अनुहार देखाउनु, मैले के गर्नु, कस्तो स्त्रीसँग मैले मगनी गरी पठाएछु, कस्तो खालको जिन्दगी मेरो भयो। तपाईँ र मैले आफूले त्यो जग्गामा आफूलाई लाएर राख्नु त कति ठुलो बदनामी हुने भयो। मेरो सन्तानहरूले मलाई के भन्ला, कस्तो सपना साँचेको थिए, छिया भयो भनेको यस जग्गामा हुन सक्छ। तपाईँ र मैले पनि यस्तै सपनाहरू साँचेका छौँ, एउटै पुरा हुन पाएन, च्याकचुत भएर बसेको छ। भित्र तपाईँ र मेरो हृदयभित्र आँखाबाट आँसु चुइराखेको होला। तर तपाईँ र ममा आशा छ, परमेश्वरले तपाईँ र मलाई आशाको बाटो देखाउनु भएको छ। यस्तो स्थितिमा पनि प्रभुको दास युसुफ कसरी प्रभुमा स्थिर रहे। परमेश्वरको वचन बाइबलमा उहाँकोमा भएको 4वटा चरित्रले गर्दा हुँदी उनी यो प्रकारको सपनाहरू चकनाचुर भएको बेलामा पनि, च्यातिएको अवस्थामा पनि उनी प्रभुमा स्थिर रहे र उनको जिन्दगी पनि त्यो कुशमा अडेसीको जिन्दगी भएकोले आज उनी प्रभुमा स्थिर रहन्छ। सबैभन्दा पहिलो क्यारेक्टर, म 4टा क्यारेक्टर तपाईँलाई बताउने छु।
पहिलो क्यारेक्टर चाहिँ हामी के देख्छौँ भन्दा हुँदै प्रभुको वचनमा लेखिएको छ 1 अध्यायको 19 पदमा, तर उनका पति युसुफले धर्मी मानिस भएकाले, सबैभन्दा पहिलो स्वभाव जसले यस्तो कष्टमय स्थितिमा पनि उनलाई स्थिर हुन साथ दिए, पहिलो चाहिँ उनी धर्मी थिए भनिकन लेखिएको छ। अनि परमेश्वरको वचनमा लेखिएको छ, म पढाउने छैन, उत्पत्तिको किताब 18 अध्यायको 22 अनि 23 पदमा लेखिएको छ, धर्मी मान्छेको पहिलो स्वभाव चाहिँ के अरे भन्दा हुँदै चाहिँ सक्दोभर बचाउने, सक्दोभर सुरक्षा दिने। परमेश्वरको वचनमा पाउँछौँ कि अयुब चाहिँ धर्मी मान्छे थिए भनिकन लेखिएको, माफ गर्नुहोस्, अब्राहम चाहिँ धर्मी मान्छे थिए भनिकन लेखिएको छ। धर्मी मान्छे थिए र उनी धर्मी मान्छे भएको खण्डमा सक्दोभर परमेश्वरले सदोम अनि गमोरालाई नष्ट गर्न चाहेको हामी देख्छौँ। तर प्रभुलाई प्रार्थना गर्छ, प्रभु 10 जना धर्मी छ भने नबचाउने, 10 जना छ भने नबचाउने। उसले सक्दोभर त्यो दुष्ट जग्गालाई, दुष्टतालाई पनि बचाउनु खोजेको हामी देख्छौँ। यदि युसुफले चाहेको भए ढुङ्गाले लोडाएर मार्न सक्ने थियो मरियमलाई, उनले चाहेको भए उसले एकदमै बदनाम गर्न पनि सक्ने थिए। उसकोमा कारण अधिकार थियो, उसँग मग्नी भइसकेको थियो, तर पनि ऊ धर्मी भएकोले उसलाई बचाउनु खोजेको हामी देख्छौँ, उसलाई सुरक्षा दिनु खोजेको कुरा हामी देख्छौँ। गुप्त नै बरु त्यागी दिन्छु, उसको जिन्दगीको नष्ट म गर्दिनँ, उसको बदनामी म गर्दिनँ भनिकन यस जग्गामा भनेको कुरा हामी देख्छौँ। कि तपाईँ र मेरोमा यस्तो स्वभाव छ, तपाईँ र मेरोमा यस्तो नेचर तपाईँ र मेरोमा छ, यस्तो क्यारेक्टर तपाईँ र मेरोमा छ। एक ठाउँमा म भिजिट गएको थिएँ, मेरो अनुभव म तपाईँलाई बताउँछु। अनि त्यस जग्गामा म गइसके पश्चात चाहिँ एकजना दिदीले मलाई रिसिभ गर्नुभयो। अनि रुमभित्र, उसको उहाँको रुमभित्र पस्ने बित्तिकै, भाइ मलाई त पेट मिची मिची हाँस्नु मन लागिराखेको छ, मलाई त पेट मिची मिची हाँस्नु मन लागिराखेको छ भनेर भन्छ। अनि म चाहिँ के भयो भन्दा म त अति खुसी भयो। म आयो भन्दा पो अति डरलाग्दो प्रकारले पेट मिची मिची उहाँलाई पो हाँस्नु मन लागेको रहेछ कि हो, साह्रै खुसी मलाई लाग्यो। अनि मैले भने, आन्टी दिदी तपाईँलाई के कारण यस्तो भयो कि अचानक म आउँदैखेरि नै तपाईँलाई यस्तो प्रकारको पेट मिची मिची हाँस्नु मन लागेको छ? भाइ कारण छ, कारण ठुलै कारण छ। होइन त्यो कारण चाहिँ के हो मलाई बताइहाल्नुहोस् न। अनि उहाँले भन्नुहुन्छ, भाइ म आज हाँस्छु, मलाई पेट मिची नै मिची हाँस्नु मन छ। होइन के भयो यस्तो? भाइ अलिक बिस्तारै भन्नु भने उसले बिस्तारै मलाई बतायो। पल्लो घरको हाम्रो विश्वासीको छोरी चाहिँ प्रभु रोहितकोसँग विवाह गरेर जानु आँटेको छ, भागेर विवाह गर्न जानु आँटेको छ, यसैले मलाई पेट मिची मिची हाँस्नु छ भन्छ। म त छक्का परे। होइन किन यस्तो नमिठो र तितो कुराले पनि पेट मिची मिची हाँस्नु पर्छ र? मेरो एउटा प्रश्न थियो। उसले भने, भाइ मेरो छोराले पनि ख्रिस रहितकोलाई विवाह गरेर ल्याउँदाखेरि त्यो परिवार पनि पेट मिची मिची हाँसेको थियो, यसैले मलाई पनि पेट मिची मिची हाँस्नु मन लागेको छ। छक्कै परे र मेरो मनले भन्यो, यो दिदी आत्मिकी छैन रहेछ, यो आन्टी आत्मिकी होइन रहेछ। यदि ऊ साँचो परमेश्वरको धर्मीजन भएको भए उसले त्यो बहिनी जानु जानु आँटेको छ, ख्रिस रहितको हातमा पर्नु आँटेको छ। उसको जिन्दगी कस्तो अन्धकार हुन्छ, टाउकोमा रुमाल ढाकेर बसेको, शिरमा सिन्दुर लगाइनु पर्ने दिनहरू उसको जिन्दगीमा हुन्छ। तर त्यति बेला उसले बचाउनु पर्नेमा पेट मिचेर हाँस्नु मन परेको छ। कतै तपाईँ र मेरो स्वभाव पनि यस्तो छैन? पेट मिची मिची हाँस्ने, कसैको असफलतामा, कसैको दुःखमा पेट मिची मिची हाँस्ने। हामी परमेश्वरको वचनमा हामी देख्छौँ धर्मीजनले चाहिँ सुरक्षा दिन्छ। पहिलो क्यारेक्टर, पहिलो स्वभाव युसुफको यो भएकोले उसको जिन्दगीमा च्यातिएको सपनामा पनि परमेश्वरले सुरक्षा दिएको कुरा हामी देख्छौँ। पहिलो क्यारेक्टर। दोस्रो उसको स्वभाव चाहिँ कस्तो रहेछ भन्दा हुँदै चाहिँ 19 पदमा लेखेको छ। भाइ फेरि पढ्नुहोस्। उनको पति युसुफले धर्मी मान्छे भएका हुनाले जनताको सामु उनलाई प्रकट गर्न नचाहेकाले गुप्तमै त्यागी दिने विचार गए। यस जग्गामा फेरि हामी दोस्रो कुरा देख्छौँ भन्दा के देख्छौँ भन्दा हुँदै सेल्फ कन्ट्रोल। उसले आफूलाई यति कन्ट्रोल गरिराखेको छ, वास्तवमा उसको हृदयमा अशान्ति छ, पीर छ, बदनामीको सामना गर्नुपर्छ, किन तेरो विवाह भएन भनेर भोलिको दिन सोध्छ। कस्तो साह्रो परिराखेको छ उसलाई टेन्सन छ, उसलाई एकदम प्रकारको डिप्रेसन छ, उसमा निराश छ उसभित्र। तर पनि ऊ यति कन्ट्रोल आफूलाई राखेको कुरा हामी देख्छौँ।
र तपाईँ र ममा परमेश्वरले खोज्नुहुने स्वभावहरूमध्ये पवित्र आत्माको फलहरूमध्ये सेल्फ कन्ट्रोल हो। तपाईँ र म पनि आत्मा संयमी हुनुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ हितोपदेशको किताब 25 अध्यायको 28 पदमा कि आज यदि जो मान्छेमा सेल्फ कन्ट्रोल छैन त्यो भत्केको पर्खाल भएको सहर जस्तो हो भनिकन लेखिएको छ। भाइ पढ्नुहोस् हितोपदेशको किताब 25 अध्यायको 28 पदलाई। जसले आफ्नो आत्मा बसमा राख्न सक्दैन त्यो मानिस चाहिँ भत्काइएको र पर्खाल बिनाको सहर हो। जसमा सेल्फ कन्ट्रोल छैन ऊ पर्खाल बिनाको हो। केही छैन उसकोमा, ऊ असुरक्षित छ, ऊ कुनै पनि समय खत्तम हुन सक्छ। के तपाईँ र ममा सेल्फ कन्ट्रोल छ? के तपाईँ र म संयमी बनेका छौँ? कि आज तपाईँ र मैले संयमी जीवन तपाईँ र मैले जिएका छौँ? खाने सम्बन्धमा संयमी बनौँ, आज लाउने सम्बन्धमा तपाईँ र म संयमी बन्नुपर्छ। कि ख्रिस्ट रहित कहरे लगाएको पहिरो तपाईँ र मैले पहिरेर हिँडिराखेका छैनौँ? हरेक कुरोमा तपाईँ र म संयमी भएको परमेश्वरले चाहना गर्नुहुन्छ। उसकोमा यो गुण थियो प्रभुको दास युसुफकोमा। तेस्रो गुण चाहिँ के रहेछ भन्दाखेरि 20 पदमा लेखिएको छ। भाइ पढ्नुहोस् दया गरिकन एक अध्यायको। जब तिमीले यी कुराहरूको विषयमा सोचिराखेका थिए, हेर प्रभुका दूत यसो भन्दै देखा परे, युसुफ दाउदका छोरा आफ्नै पत्नी मरियमलाई ल्याउन नडराऊ, किनकि हुनुहुन्छ हजुर पवित्र आत्माबाटकै हुनुहुन्छ। तेस्रो क्यारेक्टर चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ ऊ चाहिँ यस जग्गामा अतालिएको छैन। एकदमै ऊ सोचेर बसिराखेको छ, गुप्तमा उसले विचार गरिराखेको। यहाँ लेखेको छ तर जब तिमीले यी कुराहरूको विषयमा सोचिराखेका थिए, सोच्दैछ उसले के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, प्रभुले के बात गर्ने सोच्दैछ, नसोची काम गरेको छैन। तर यी दिनहरूमा मान्छेले नसोची काम गरिराखेको छ, सोच्दैन। उसको जीवनमा आएको विपत्ति आपत्तिमा सोच्नु पर्नेमा नसोची कदम उठाएकोले आफ्नो जिन्दगीमा हानि ल्याएको छ। यसै कारण तपाईँ र म मान्छे भएर चाहिँ जब पनि कुनै पनि कुरो तपाईँ र मेरो जीवनमा आउँछ हामीले अलिकति सोच्नु पर्छ। कस्तो मिठो कुरो लेखेको छ, उसले सोचे भनिकन अतालिएको छैन। यसै कारण तपाईँ र म पनि यो बेलामा अतालिनु हुँदैन। तपाईँ र म अतालियौँ भने तपाईँ र मेरो जिन्दगी खत्तम हुन सक्छ। तपाईँ र म अतालिनु हुँदैन। अब यो हामी चौथो कुरा हामी देख्छौँ। तेस्रो कुरा तपाईँ र म लिएर चौथो कुरा चाहिँ आज उसकोमा भएको चौथो गुण चाहिँ के रहेछ भन्दाखेरि 24 पदमा लेखेको 20 अध्यायमा लेखेको छ कि पहिलो कुरो चाहिँ उनी सोचिराखेको बेलामा प्रभुको स्वर्गदूतले भनेर उठ, यसरी नबस, आफ्नो स्वास्नीलाई तिमीले एक्सेप्ट गरिहाल र टिपेर हिँडिहाल भनेको यस जग्गामा लेखिएको छ। र 24 पदमा लेखिएको छ निन्द्राबाट बिउजिने बित्तिकै आज युसुफले आफ्नो पत्नीलाई एक्सेप्ट गरे भनेकन लेखेको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ ख्रिस्टले हिँडाएको बाटोमा चुपचाप हिँड्ने स्वभाव, जसले गर्दा उनी यो च्यातिएको सपनाहरूमा पनि उनी प्रभुमा स्थिर रहन सके। ख्रिस्टले हिँडाएको बाटोमा चुपचाप हिँडिराखेको छ, कुनै आवाज छैन, कुनै प्रश्न छैन, कुनै डाउट छैन। यस जग्गामा चुपचाप हिँडेको कुरा हामी देख्छौँ। प्रभु यीशु ख्रिस्टको पिता युसुफको जिन्दगीमा कहिले पनि नसोचेको सपनाहरू च्यातिए, तर उनी परमेश्वरमा स्थिर भए, जसले गर्दा उनी एउटा ब्लेसेड भाउ बन्यो, एउटा दामी भाउ बन्यो। के तपाईँ र म यस्तो भाउ नबन्ने? के तपाईँ र म यस्तो मान्छे नबन्ने? यसको लागि तपाईँ र म धर्मी मान्छेको स्वभाव सुरक्षा दिने हुनुपर्छ। तपाईँ र म सेल्फ कन्ट्रोलमा तपाईँ र म हुनुपर्छ। तपाईँ र म आत्तिने स्वभावको हुनु हुँदैन। ख्रिस्टले जुन बाटोमा हिँड्छ त्यो बाटोमा हिँड्नुपर्छ। मलाई गीत साह्रै मनपर्छ, यीशुको पछि हिँड्ने चोरे, चाहे दुःख बाटो होस्, घाँटी पहाड या मैदानमा हिँड्न नै परोस्, रमाउँदै म हिँड्नेछु जुन जुन जग्गामा प्रभुले लानुहुन्छ, कारण त्यही बाटो मेरो निम्ति बहुत उज्यालो छ, त्यही बाटो मेरो निम्ति लाभदायक छ। यो बाटोमा तपाईँ हामी हिँड्नुपर्छ। दोस्रो मान्छे हामीले अब दुईटा मान्छेको छोटकारीमा हामी हेर्नेछौँ। तेस्रो मान्छे जसको जिन्दगीमा पनि कालो रातहरू आए, जसको जिन्दगीमा पनि नसोचेको चट्टानहरू चकनाचुर भए, ती बेला पनि उनी पनि परमेश्वरमा स्थिर रहे। अनि ती मान्छेहरू चाहिँ ती तेस्रो चाहिँ को भन्दा उनी एउटा आमा हामी पाउँछौँ, एउटा दिदी हामी पाउँछौँ, जसको नाम हो रिस्पा भनिकन बाइबलमा लेखिएको छ। अनि यो रिस्पा भन्ने स्त्रीको सम्बन्धमा त्यति बेसी लेखिएको छैन, कम्ती लेखिएको छ।
तर हृदय छुने कुरा लेखेको कुरा हामी परमेश्वरको वचनमा हामी पाउँछौँ। अनि यो रिस्पा भन्ने स्त्रीसँग तपाईँ र मेरो भेट चाहिँ दोस्रो सामुएलको किताब 21 अध्यायमा हुन्छ। आउनुहोस् दया गरिकन दोस्रो सामुएलको किताब 21 अध्यायमा लेखिएको छ। दोस्रो सामुएलको किताब 21 अध्यायमा हामी पाउँछौँ कि यो रिस्पा भन्ने स्त्री चाहिँ को थिए अरे भन्दा हुँदी परमेश्वरको वचनमा लेखिएको छ रिस्पा भन्ने स्त्री चाहिँ राजा साउलकी उपपत्नी थिए भनिकन लेखिएको छ। भाइ पढ्नुहोस् दया गरिकन 21 अध्यायको 11 पदलाई। अनि साउलकी उपपत्नी अय्याकी छोरी रिस्पाले राखिदिनुहोस्। पहिलो कुरो चाहिँ यो रिस्पा भन्ने स्त्री चाहिँ को रहेछ भन्दाखेरि उनी चाहिँ एउटा साउलकी उपपत्नी थिए भनिकन यस जग्गामा लेखिएको छ। अनि उनी साउलको उपपत्नी थिए अनि उसको चाहिँ 2 जना छोरा थिए भनिकन प्रभुको वचनमा लेखिएको छ। जुन छोरा चाहिँ एकदमै के अरे छोराको नाम भन्दा अर्मोनी र मफीबोसेत भनिकन 21 अध्यायको 8 पदमा लेखिएको छ। दया गरी पढ्नुहोस् भाइ। तर राजाले हजुर अय्याकी छोरी रिस्पाका 2 जना छोरा अर्मोनी र मफीबोसेतलाई अब हेर्नुहोस् त यो रिस्पा भन्ने स्त्री चाहिँ पहिलो कुरा म तपाईलाई परिचय दिन चाहन्छु कारण उसको सम्बन्धमा धेरै कम्ती प्रचार हुन्छ। पहिलो कुरा चाहिँ उनी साउल राजाकी उपपत्नी थिए। दोस्रो चाहिँ आज एकदमै मफीबोसेत भन्ने र अर्मोनीको आमा थिए। अनि यो 2 जना छोरा चाहिँ यो आमाको लागि मुटुको टुक्रा थियो, भविष्यको आशा थियो, वृद्धकालको लड्की थियो, आँखाको तारे थियो। यो छोराको सहारामा उसले आफ्नो जिन्दगी बिताएको कुरा हामी देख्छौँ। तर समय बित्दै जाँदा राजा साउलको पापले गर्दा हुँदी उसको अचानक मृत्यु हुन्छ। उसको मृत्यु भए तापनि यो 2 जना छोराको सहाराद्वारा यो 2 जना छोराको सहायताद्वारा यो स्त्री राजमहलमा एउटा विधुरीको रूपमा बसेको कुरा हामी पाउँछौँ। र उसले सोच्दै रहेछ यो देश हाम्रो देशमा घरिघरि परिस्थितिहरूसँग युद्ध भइरहन्छ। भोलिको दिनमा गएर यो देशमा कुनै घटना घटिहाले तापनि मेरो 2 जना छोराहरू छ, मेरो 2टा आँखाहरू हो, यसले मलाई सम्हाल्छ। ढुक्क थियो यो आमा, खुसी छ यो आमा, सुखमय जीवन जिराखेको छ। यदि उसले आफ्नो हस्बेन्ड गुमाउनु पर्यो भए पनि यो जग्गामा खुसी बसेको कुरा हामी देख्छौँ। तर समय बित्दै जाँदाखेरि चाहिँ जब पनि इजरायलमा 3 वर्ष ठुलो अनिकाल पर्यो भनिकन 21 अध्यायको 1 पदमा लेखिएको छ। दोस्रो सामुएल हामी पढ्दैनौँ। अनि जब पनि 3 वर्ष अनिकाल पर्यो महान परमेश्वरको दास दाउदले प्रभुलाई सोध्छ प्रभु के कारण चाहिँ यस्तो अनिकाल पर्यो मेरो देशमा तपाईले बताउनुहोस् न। प्रभुले उत्तर दिन्छ साउलले गरेको पापले गर्दा हुँदी। अनि साउलले चाहिँ के पाप गरे अरे भन्दा हुँदी चाहिँ आज उनीहरूले चाहिँ गिबोनीहरूलाई चाहिँ मारेको खण्डमा भनिकन परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी देख्छौँ। र प्रभुलाई भन्छ प्रभु मैले के गर्नुपर्ने हो? यो गिबोनीहरूलाई साउल राजाले मारेको खण्डमा यति ठुलो अनिकाल सारा देशभरि लागेको छ। अनि प्रभुको दास दाउदले गएर भन्छ गिबोनीहरूलाई गिबोनीहरू हो आज तिमीहरूलाई साउल राजाले मारेको खण्डमा तिमीहरूको सन्तानलाई मारेको खण्डमा यति ठुलो अनिकाल लागेको रहेछ, यति ठुलो अनिकाल लागेको रहेछ। प्रायश्चितको लागि म के गरौँ? त्यति बेला यो गिबोनीहरूले भन्छ तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ 3-4 पद 21 अध्याय दोस्रो सामुएलमा लेखिएको छ। हामीलाई धन चाहेन, हामीलाई सम्पत्ति चाहेन, साउल राजाको 5 जना छोरा 7 जना छोराहरू दिनुहोस् जसलाई हामी झुन्डाइदिन्छौँ र मात्रै यो प्रायश्चित हुनेछ। यो आमाको जिन्दगीमा अब कालो रात सुरु हुन्छ। यो नहल्लिने चट्टान रूपी कुराहरू उसको जिन्दगीमा चिरा हुन्छ। कस्तो हुँदै होला अब आमाको आफ्नो जिन्दगी? प्रभुको वचन बाइबलमा लेखिएको छ कि 7 भाइ छोराहरू मध्ये 2 जना छोरा चाहिँ यो रिस्पाको छोरालाई पनि यो गिबोनीको हातमा सुम्पिदियो भनिकन लेखेको छ र उसलाई चाहिँ झुन्डाइयो भनिकन लेखेको छ। भाइ पढ्नुहोस् 21 अध्यायको 6 पदलाई। तिनका छोराहरू मध्ये हजुर 7 जना हामी कहाँ सुम्पिउन् अनि हामी परम प्रभुले चुन्नु भएको साउलको गिबामा तिनीहरूलाई परम प्रभुका निम्ति झुन्डाउने छौँ। 9 पद पढिदिनुहोस् भाइ। अनि उनले तिनीहरूलाई सुम्पिदिए अनि यिनीहरूले तिनीहरूलाई पहाडमा झुन्डाए। हेर्नुहोस् यस जग्गामा यो आमाको लागि यो आँखाको तारो
भविष्यको आशा, वृद्धकालको लठी जसलाई झुन्डाउनका निम्ति एउटा पहाडमा लगिराखेको कुरा हामी देख्छौँ। आमा पनि रुँदै, यो रिस्मा भन्ने आमा पनि रुँदै पछि पछि गइराखेको छ। अवश्य पनि यो छोराले, आमा हामीले के पाप गरेका थियौँ, आज हामी मर्न पर्दैछ, मलाई बचाउनुहोस् न भन्ने आवाज के यो दिएन होला र छोराहरूले? अवश्य दियो। तर पनि के गर्ने, उनीहरूको हातमा सुम्पिएको छ। हेर्दै हेर्दै यो आमाको हृदय चिया चिया भइराखेको छ। कराउँदा कराउँदै छोराहरू रुँदा रुँदै यो दुईजना छोरालाई मारिदिन्छ, हत्या गरिदिन्छ। हत्या गरिसकेपछि यो गिबोनीहरू फर्किन्छ आफ्नो डेरामा। तर बाइबलमा लेखिएको छ 21 अध्यायको 10 पदमा त्यो आमाले चाहिँ आफ्नो छोराको लास छोड्नु सकेन भनिकन भन्छ। त्यो आमाले आफ्नो छोराको लास छोड्न सकेन, उसले त्यो बेजेत गरेको लासलाई रुँगिराख्यो भनिकन लेखेको छ। यस जग्गामा यस्तो प्रकारले लेखिएको छ, भाङ्राको लुगा लगाएर त्यो चट्टानमा त्यो छोराहरूको लासलाई उसले रुँगिरायो भनिकन 10 अध्यायमा 21 अध्यायको 10 पद अनि 11 पदमा लेखेको छ। त्यो छोराको लासको दुर्गन्धले उसलाई विचलित बनाउन सकेन। घरिघरि ऊ कति मूर्छित हुन्थ्यो होला। घरिघरि आज उसले आफ्नो छातीलाई निकार्थ्यो, उसले आफ्नो छाती पिटिराखेको छ। यस जग्गामा घरिघरि रुइराखेको छ। त्यो काख, जुन काखमा त्यो नानीलाई उसले हुर्काएको थियो, काख रित्तो भएको छ आज। जसले आफ्नो छोरा गुमाएको छ नि उसलाई थाहा छ, जसले आफ्नो छोरी गुमाएको छ बालकारमा उसलाई थाहा हुन्छ। तर आज यस्तो खालको स्थितिमा पनि, जस्तै दुर्गन्धले पनि, जस्तै परिस्थितिले पनि आफ्नो छोराको डेड बोडीलाई उसले रुँगिराखेको छ। कतै मेरो छोराको यो बेइज्जत गरेको लासलाई राति कुनै एकदमै पंक्षीले त खाइदिँदैन, कुनै पशुले त खाइदिँदैन। उसले भाङ्राको लुगा लगाइकन आज उसले त्यो हड्डीहरूलाई, त्यो गनाएको लासहरूलाई उसले सम्हालिराख्यो भनिकन लेखेको छ। यसरी प्रभुमा उनी स्थिर रहेको कुरा हामी देख्छौँ। तर यो जग्गामा प्रभुलाई धिकारेको हामी पाउँदैनौँ, प्रभुलाई नकारेको हामी पाउँदैनौँ। पछिबाट गएर दाउदलाई थाहा हुन्छ कि यस्तो खालको स्थितिमा उनी बसिराखेका छन्। फेरि पनि त्यो लासलाई बटुलेर ठाउँमा दफन गरिदिएको कुरा हामी पाउँछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि यस्तो खालको दिन आउन सक्छ। तपाईँ र मैले आफ्नो छोरा गुमाउनु पर्ने, कतिले आफ्नो छोरा गुमाएको छ, कतिले आफ्नो छोरी गुमाएको छ। यति बेला कस्तो भइराखेको छ तपाईँलाई। तर तपाईँले स्मरण गर्नुहोस् रिस्पालाई, जसले प्रभुमा उनी स्थिर रहन सके। उनी प्रभुमा स्थिर रहे, उनी प्रभुमा स्थिर रहे। अन्तिम प्रभुको दास, जसको नाम हो, जसको सम्बन्धमा म धेरै प्रचार गर्छु अनि मलाई साह्रै बेसी मनपर्छ, यो प्रभुको दासको नाम हो युसुफ। हामीले युसुफ प्रभुको दासको विषयमा थुप्रै कुराहरू तपाईँ र मैले सुनेका छौँ र म पद देखाउन चाहदिनँ, म तपाईँलाई सरासरी भनिदिन्छु। युसुफ परमेश्वरको दास, बिना कारणै उसले आफ्नो जिन्दगीमा भयभरको दुःखबाट बाहिर उनी जान पर्छ, भयभरको परीक्षाबाट उनी बाहिर जान पर्छ। परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ। उत्पत्ति किताबमा जो पनि उनी ठुलो अलिकति सानै हुँदाखेरि उसले आफ्नो जिन्दगीमा उसले आफ्नो प्यारो आमा आज राहेललाई उसले गुमाउँछ सानै उमेरमा। त्यति मात्रै नभएर परमेश्वरको वचनमा लेखिएको छ, उत्पत्ति किताब 37 को 4 मा लेखिएको छ, उसले आफ्नो जिन्दगीमा दाजुको माया पनि गुमाउँछ भनिकन गुमाए भनिकन प्रभुको वचनमा लेखिएको छ। तेस्रो कुरो चाहिँ उसले 37 को 23 मा लेखिएको छ उत्पत्ति किताबमा, उसले आफ्नो जिन्दगीमा बुबाको माया पनि, बुबाले दिएको मायाको चिनो, उसको वस्त्र पनि गुमाएको कुरा हामी परमेश्वरको वचनमा हामी देख्छौँ। त्यति मात्रै होइन, चौथो कुरा, उसले आफ्नो जिन्दगीमा आफ्नो देश गुमाएको छ, उसले आफ्नो जिन्दगीमा आफ्नो घर गुमाएको छ, बाउको सुरक्षा, बाउबाट पाइने गाइडनेस पनि गुमाएको कुरा हामी पाउँछौँ। त्यति मात्रै नभएर उसले आफ्नो जिन्दगीमा स्वतन्त्रता पनि गुमाएको छ। उसले आफ्नो जिन्दगीमा आमै गुमाउन परे तापनि, उसले आफ्नो जिन्दगीमा दाजुहरूको प्रेम गुमाउन परे तापनि, उसले आफ्नो जिन्दगीमा बुबाले दिएको प्रेमको चिनो गुमाउन परे तापनि, उसले आफ्नो जिन्दगीमा घर गुमाउन परे तापनि, स्वतन्त्रता गुमाउन परे तापनि उसले परमेश्वरलाई चाहिँ नगुमाएको हामी देख्छौँ। घरिघरि बाइबलमा लेखिएको छ युसुफसँग प्रभु हुनुहुन्थ्यो भनिकन, घरिघरि बाइबलमा लेखिएको छ युसुफसँग प्रभु हुनुहुन्थ्यो भनिकन। तपाईँ र मैले पनि आफ्नो जिन्दगीमा जेसुकै किन नगुमाऊ, प्रभुलाई तपाईँ र मैले कहिले पनि गुमाउनु। उनको जिन्दगी पनि क्रुसमा अडेस लागेको जिन्दगी भएकोले उनी विचलित भएन, प्रभुमा उनी स्थिर भएको कुरा हामी पाउँछौँ। जसले गर्दा उनी
उसले आफ्नो जिन्दगीमा नसोचेको 3टा कुरो पाएको हामी देख्छौँ। यसको सम्बन्धमा म थुप्रैचोटि मैले युथ क्याम्पतिर पनि भनेको छु र यस जग्गामा पनि फेरि मलाई भन्ने इच्छा लाग्यो। उसले आफ्नो जिन्दगीमा क्रुसमा अडेस लागेको खण्डमा जस्तै परिस्थितिमा आए पनि, जस्तै बहुमूल्य कुरो उसले गुमाउन परे तापनि उनी प्रभुमा स्थिर भएकोले उसले आफ्नो जिन्दगीमा 3वटा कुरा पाएको हामी देख्छौँ, जुन कुरा आज परमेश्वरले तपाईँ र मलाई पनि दिन चाहेको छ। सबैभन्दा पहिलो कुरा हामी पाउँछौँ उत्पत्ति किताब 41 अध्यायको कतिमा पढ्नुपर्छ भाइ? हामीले 42 पदमा लेखिएको छ। अगाडि पढ्नुहोस्। अनि फारोले आफ्नो औँठी राखिदिनुहोस्। पहिलो कुरो चाहिँ उसले औँठी पाएको कुरा हामी देख्छौँ। औँठी चाहिँ यो कस्तो खालको औँठी अरे भन्दाखेरि फारोको औँठी भनिकन यस जग्गामा लेखिएको छ। अनि यो जुन चाहिँ औँठी थियो नि, यो औँठी चाहिँ फिरौन राजाले सिग्नेचर गरिएको औँठी थियो भनिकन हामी पाउँछौँ। यो औँठी चाहिँ फिरौन राजाले सिग्नेचर गरिएको औँठी थियो, एकदमै हस्ताक्षर गरिएको औँठी थियो। जब पनि युसुफलाई यो औँठी लगाइयो त्यति बेला राजाले भनेको रहेछ, अब यो देशमा मेरो सिग्नेचर परेन, अब यो देशमा मेरो हस्ताक्षर परेन, युसुफले गरिदिँदा हुन्छ। भन्नुको अर्थ चाहिँ एउटा सम्पूर्ण प्रकारले बाउ आमा घर परिवार देश गुमाएको मान्छेले मिश्र देशको अधिकार पाएको हामी देख्छौँ। जब तपाईँ र म पनि यो प्रकारको स्थितिमा स्थिर रहन्छौँ नि, परमेश्वरले तपाईँ र मलाई अधिकार दिनुहुन्छ। तर आज तपाईँ र म अधिकारको पछि कुदेछौँ, तर तपाईँ र म दुःखमा स्थिर रहँदैनौँ त कसरी हुन्छ? परमेश्वरले तपाईँ र मलाई अधिकार दिन्छु भन्नुभएको छ, तर तपाईँ र म पहिला दुःख र परिस्थितिमा स्थिर रहनुपर्छ। पहिलो कुरा उसले अधिकार पायो। दोस्रो उसले पाएको कुरा के छ भन्दाखेरि भाइ तल्लो भागलाई पढ्नुहोस् दया गरिकन। अनि तिनले उनलाई मिहिन मलमलको वस्त्र, हिजोको दिनसम्म बाबुले दिएको वस्त्र पनि उसले गुमाइराखेको थियो। हिजोको दिनसम्म एउटा वस्त्र पाएको थियो, त्यो पनि पोतिफरको स्त्री खोसेर नाङ्गै पारिदिन्छ। तर यो जग्गामा मिहिन मलमलको वस्त्र कस्तो थियो होला? यो वस्त्र कस्तो खुसी भयो होला। हिजोको दिनसम्म गनाउने वस्त्र लगाएर हिँड्न परिरहेको थियो, एकदम पसिना गनाउने वस्त्र लगाएर हिँड्न परिराखेको थियो, तर यो जग्गामा उसले मिहिन मलमलको वस्त्र पायो भनिकन यस जग्गामा लेखिएको छ। र यो मिहिन मलमलको वस्त्रले चाहिँ के आइडेन्टिफिकेसन गर्दो रहेछ भन्दाहुँदी चाहिँ यो वस्त्र जब उनी बाहिर लगाएर निस्किन्थे, यो नै मिश्र देशको शासक हो भन्ने कुरोको चिनारी गर्ने काम, चिनाउने काम गर्थ्यो रहेछ। यो मान्छे चाहिँ मिश्र देशको शासक हो, अरू कुनै साधारण मान्छे होइन। परमेश्वरले तपाईँ र मलाई पुच्छ होइन शिर बनाउन चाहेको छ। तपाईँ र मलाई असाधारण मान्छे परमेश्वरले बनाउन चाहेको छ। मिहिन मलमल वस्त्र परमेश्वरले तपाईँ र मलाई दिन चाहनु भएको छ। तर कुरा चाहिँ के आउँछ? युसुफ झैँ सङ्कटमा तपाईँ र म स्थिर रहनुपर्छ। सम्पूर्ण प्रकारको तपाईँ र मेरो जिन्दगीमा चट्टान रूपी बिछाएको सपनाहरू चिरा भए तापनि प्रभुमा टाँसिरहने मान्छे तपाईँ र म बन्यो भने परमेश्वरले तपाईँ र मलाई यो आइडेन्टिफिकेसन दिने रहेछ। तेस्रो उसले पाएको कुरा भाइ पढ्नुहोस् दया गरिकन 42 लाई नै। उनको गलामा सुनको सिक्री पाएको कुरा हामी देख्छौँ। यो सिक्री कुनै मामुली सिक्री थिएन, यो कुनै साधारण सिक्री, एकदमै बहुमूल्य सिक्री थियो, सुनको सिक्री थियो। अनि यो सिक्रीले चाहिँ केलाई देखाउँदो रहेछ भन्दाहुँदी जो पनि युसुफले आफ्नो घाँटीमा सिक्री लगाएर बाहिर निस्कन्थ्यो, कुनै पनि मान्छेले यो सिक्रीलाई देख्ने बित्तिकै गोप्लुक्कै पडिकन लम्पसार पडिकन युसुफलाई चाहिँ ढोक्नु पर्ने थियो, जुन चाहिँ ढोकाइ चाहिँ युसुफकै दाजुहरूले पनि गर्नु परेको कुरा हामी देख्छौँ। साथीले त्यो सिक्री लगाएर निस्केको थियो र ढोक्नु परेको कुरा हामी देख्छौँ। भन्नुको अर्थ चाहिँ यो मान्छे चाहिँ रेस्पेक्टेबल मान्छे हो, यो मान्छे चाहिँ नि अति नै आदर योग्य मान्छे हो भनिकन चिनाउने काम गर्दथ्यो। भन्नुको अर्थ चाहिँ उसले इज्जत र आदर पाएको। हिजोको दिनसम्म दाजुले खाल्टोमा फ्याँकिदिन्छ, हिजोको दिनसम्म उसको मालिकले उसँग खराब व्यवहार गर्छ, हिजोको दिनसम्म कैदीले उसँग खराब व्यवहार गर्छ, तर अचानक जेलदेखि महलमा पुगिहाल्छ, हिलोदेखि एकदमै सुखामा ठाउँमा पुगिहाल्छ। कसरी यो कुरा भयो? उसको जिन्दगी चाहिँ क्रुसमा टाँसिएको जिन्दगी भएको। त्यसैले तपाईँ र मेरो जिन्दगीमा पनि प्रभु यीशु ख्रीष्ट क्रुसिफिकेसन हुँदाखेरि भएको चमत्कारले यो कुरो सिकाउँछ, यो मिरेकल्सले यो कुरो सिकाउँछ। मैले मेरो जिन्दगीमा सत्य घटना सुनेको अनि मेरो पक्का आँखाले देखेको कुरो म बताइकन राख्छु। यो हाम्रो मण्डलीको गर्व हो, यो हाम्रो मण्डलीको इतिहास हो, यो हाम्रो मण्डलीको विश्वास हो। एक दिन मलाई एल्सोदाईबाट एकजना क्यान्सर पेसेन्ट
जसलाई चाहिँ प्रार्थना गरिकन प्रभुलाई समर्पण गराउनका निम्ति मलाई पठाइयो। अनि हाम्रो अप्पुले मलाई भन्नुभयो, लुकास यस्तो जग्गामा यो अङ्कल छ जसलाई क्यान्सरले साह्रै पिराएको छ, त्यो गएर प्रार्थना गरिदिए ताकि प्रभुमा उठोस् भनिकन मलाई भन्नुभयो। अनि मैले सुनेको थिएँ त्यो अङ्कल अथवा त्यो बडा चाहिँ घाँटीको क्यान्सर भएकोले सारा डरलाग्दो प्रकारले घाँटीबाट किरा निस्किँदैछ अरे। अनि चारैतिर के भइराखेको छ भन्दा हुँदी चाहिँ चारैतिर उसको घर वरिपरि त्यो जुन चाहिँ गनाएको उसको घाउ गनाउँदैछ अरे भनिकन आज एकदमै मैले सुनेको थिएँ। अनि गाउँको मान्छेहरूले घृणा गर्दैछ अरे, सराप्दैछ अरे, यिनीहरू यीशु ख्रीष्टमा लागेर चाहिँ यो दुःख पाएको भनिकन भन्दैछ अरे, मैले सुनेको थिएँ। र मेरो हृदयमा चाहना थिएन कसरी त्यो घरमा जानु, कस्तो गनाइराखेको होला त्यो घाउ, कस्तो नमिठो होला त्यो घरको वातावरण, म कसरी जाने। तर पनि प्रभुको आज्ञा हो, प्रभुको मण्डलीको आज्ञा हो, बाइबल चिपिकन एक्लै गएँ म। जति त्यो घरको नजिक पुग्दै गएँ साँच्चै एक प्रकारको सिनो गनाउन थाल्यो। जति म त्यो घर पुग्दै गएँ एक प्रकारको नमिठो कुरो गनाउन थाल्यो। जब पनि म त्यो घरभित्र पसेँ यस्तो प्रकारले त्यो क्यान्सरको घाउ मलाई गनायो र मैले मास्क लगाएको थिएँ र हातले पनि मैले तरी छोपेँ। जब पनि त्यो घरभित्र म पुगेँ त्यो वृद्ध बडा त्यो अङ्कल साँच्चै पल्टिराखेको रहेछ, बोल्नु चाहिँ सक्दो रहेछ। जब पनि उसको अनुहार जब मैले हेरेँ त्यति बेला मेरो अनुहारभन्दा उज्यालो चाहिँ उहाँको अनुहार थियो। छक्कै परेँ। अनि मैले भने, बडा तपाईँलाई दुख्दैछ, नानी दुख्दैछ त, तर पनि म सहिराखेको छु। बडा तपाईँको हृदयमा शान्ति छ, कस्तो कुरा गर्छौ नानी, साँच्चै मेरो हृदयमा यति धेरै आनन्द छ, साँच्चै म खुसी छु। म त प्रभुलाई भन्दैछु कहिले प्रभु लिन आउनुहुन्छ र म जाउँ। भाइ एउटा भर्स मैले त्यहाँ लेखाइराखेको छु। परमेश्वरले योनाको किताब 14 अध्यायको 1-2 पद लेखेको रहेछ। परमेश्वरले घर तयार पार्न जानुभएको छ, उहाँ फेरि लिन आउनुहुन्छ र म त्यो घरमा जानेछु भनेर। जब पनि मैले त्यो अङ्कलको अनुहारलाई हेर्दै गएँ म यति बेसी मलाई नराम्रो लाग्यो। किन भन्दा हुँदी यस्तो खुसी, यस्तो उज्यालो, यस्तो प्रभुको घरमा जानु तयार। त्यति बेला त्यो समयमा मेरो मनले मसँग मलाई औँलै राखेको थियो, मलाई देखाइराखेको थियो तेरो जिन्दगीमा यो प्रकारको रोग र कष्ट आउँदाखेरि तैँले भन्न सक्छस् तेरो अनुहार यस्तो उज्यालो होला, यति खुसी तेरो अनुहार होला भन्दै प्रभुले मलाई औँलाइरहनु भएको थियो, प्रभुले मलाई भनिरहनु भएको थियो। र मैले त्यसै जग्गामा मनमा नै प्रस्ताव गरेँ र मैले प्रार्थना गरेर प्रभुको घरमा म पर्खिसकेपछि केही दिनपछि त्यो बडालाई प्रभुले उठाउनु। र मैले भन्नु चाहेको कुरो चाहिँ त्यो मान्छेको जिन्दगीमा क्यान्सर जस्तो रोग किन नलागोस्, जस्तै प्रकारको अवस्था किन नहोस्, उसको जिन्दगी कुसमा अरेस लागेको छ भने उसको अनुहार कहिले पनि कालो हुँदैन। तर आज किन तपाईँले मेरो अनुहार कालो छ, भाइरस बन्ने बित्तिकै किन कालो हुन्छ, भिजिटिङमा विश्वासीहरू आउँदाखेरि किन तपाईँलाई मेरो अनुहार कालो हुन्छ, कोरोना भाइरस सर्छ भनिकन किन यति बेसी त्रासी तपाईँलाई म हुन्छौँ, विश्वासीलाई रिसिभ गर्न सकेको छैन, एकदमै आज अँगाल्न सकिराखेको छैन, सोसल डिस्टेन्स कायम गर्नुपर्छ गभर्मेन्टले भनिराखेको छ। तर तपाईँ र म सोसल डिस्टेन्समा बस्न परे तापनि तपाईँ र मेरो हृदय त डिस्टेन्स हुनु भएन नि, तपाईँ र मेरो मन त डिस्टेन्स हुनु भएन। तर आज किन तपाईँ र मेरो मन डिस्टेन्स भइराखेको छ, किन यो मन कालो भइराखेको छ? हाम्रो मण्डलीको गवाई हो यो, अनुहार उज्यालो। अनि मलाई यो लाग्छ त्यो बडाको जिन्दगी पनि क्रुसमा अडेसीको जिन्दगी रहेछ, मृत्यु मुखमा थियो, पीडा थियो, दुःख थियो, तकलिफ थियो, शान्ति, खुसी, आनन्द मेरो भन्दा अनुहार उसको। दोस्रो, एउटा जग्गामा एउटै परिवार मात्रै रहेछ विश्वासी, एउटा जग्गामा एउटै परिवार मात्रै रहेछ विश्वासी र प्रभुको घर चाहिँ लगभग 2 दिनको टाढो। र त्यो घर परिवारमा एक दिन अचानक उसको स्वास्नीको मृत्यु हुन्छ। स्वास्नीको मृत्यु भइसके पश्चात फोन छैन मण्डलीका विश्वासीहरूलाई खबर दिने, कसरी दिने केही उपाय पनि छैन। अब लास तिर्सिराखेको छ, सानो नानी, छोरा रुको रुइछ, आमा उठाना भनिकन। अब ऊ बाउ लाचार छ, के गर्ने, कसो गर्ने, केही उपाय छैन।
हाम्रो र अरू विश्वासीका चर्चहरू अरू चर्चकाहरू आउँछन्, हेर तिम्रो मण्डलीकोहरू त कहाँ छ उनीहरूले त तिमीहरूकोमा अब तिमी कहाँ आएर यो दफन गर्दैन त यो लास त। अब यदि यो तिम्रो स्वास्नीको लासलाई आदरसित तिमीले दफन गराउन चाहन्छौ भने हामी कहाँ तिमी आउनुपर्छ। ठिक नै उहाँ डिस्कनेक्ट हुनुभयो, म उहाँलाई कल गर्छु। डिस्कनेक्ट भयो, थाहा पाउनु लाग्यो। हेलो हजुर भाइ। दाजु सक्नु आँटे ल, अब सकेँ मैले त, यहाँ नेटवर्क गएछ कि। ए हुन्छ हुन्छ। अन्त अन्तमा चाहिँ यस्तै प्रकारको कुरा उहाँलाई गरिन्छ कि तिमी हामी कहाँ आयो भने मात्रै तिम्रो अन्तिम संस्कार हुन्छ तिम्रो स्वास्नीको। त्यति बेला घरबाट बाहिर निस्केर भन्छ हामी तपाईँ कहाँ आउँदैनौँ, हामी तपाईँ कहाँ जाँदैनौँ। अन्तिम कुरो यति नै छ कि हामीले एक ठाउँ देखेका छौँ दफन गर्ने जग्गा, एक ठाउँ देखेका छौँ दफन गर्ने जग्गा। त्यो दफन गर्ने जग्गा चाहिँ कहाँ छ भन्दाखेरि त्यो दफन गर्ने जग्गा चाहिँ हाम्रो बरन्डा हो। हामी यसै जग्गामा हाम्रो स्वास्नीको दफन गर्छौँ, हामी तपाईँ कहाँ जान सक्दैनौँ। हामीले यो निर्णय गरेको र उनीहरूले बाउ र छोरा मिलिकन त्यस जग्गामा दफन गर्छ आफ्ना स्वास्नीको। र दफन गरिसके पश्चात प्रभुको जनहरूले 2 दिनपछि खबर पाउँछ कि यस्तो खालको वज्राघात उनको जिन्दगीमा आएछ भनिकन। र अचानक धेरै दिनपछि हिँडिकन प्रभुको जनहरू उनको घरमा पुग्छ। त्यति बेला ऊ यति खुसी हुन्छ, घरमा सानो एउटा बाख्राको पाठो पालेको रहेछ, त्यसलाई काटिकन
एउटा भोज पो लाउँछ त्यस जग्गामा, एउटा खुसीबाट उसले भोज लाउँछ र उनी यति धेरै आनन्दित बनिन्छ, यति धेरै खुसी उनीहरू बनिन्छ। छक्कै पर्दो कुरा। भन्नुको अर्थ चाहिँ मृत्युको बेला एक्लो अवस्थामा, सबैले फालिएको अवस्थामा पनि त्यो प्रभुको जनहरू हाँस्नु सक्दो रहेछ जब तपाईँ र मेरो जिन्दगी चाहिँ खुसमा, तपाईँ र मेरो जिन्दगी चाहिँ खुसमा अडसिएको जिन्दगी हुन्छ। यसै त आऊ, परमेश्वरले आज तपाईँ र मलाई दिनु चाहनुभएको वचन यही हो कि आज तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टमा स्थिर रहौँ। तपाईँ र मेरो जिन्दगीमा यस्तै खालको कुराहरू आए तापनि हामी प्रभुमा स्थिर रहन सक्छौँ। परमेश्वरले वचनमा आशिष दिन्छ। दाजु